अ, फेरि पनि सबै सरहरूलाई नमस्कार। सर्वप्रथम त मैले चाहिँ अब आत्माराम सरले दिनुभएको सुझावलाई मनन गरेर म बेला बेलामा अब तपाईँहरूको के छ प्रगति भनेर समीक्षा गर्ने प्रयास गर्नेछु र एउटा चाहिँ मलाई लागेको कुरो के हो भने अब यसमा धेरै डाइभर्स ब्याकग्राउन्डको मान्छेहरू हुनुहुन्छ। कतिपय ब्याचलर लेभलमा पढिराख्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू, उहाँले धेरै ज्ञान पाउनु भएको छैन होला, स्टेटिस्टिक्सको सामान्य ज्ञान मात्रै होला। सो यो डाइभर्सिटीमा चाहिँ आफ्नो प्रस्तुतिलाई सकेसम्म सिम्पल राख्ने प्रयास मैले अझै पनि गर्नेछु। अब एउटा चाहिँ समस्या चाहिँ के रह्यो भने यो अलिकता टेक्निकल पार्ट हो भएको हुनाले यसलाई सजिलो बनाउन खोज्दै पनि कहिलेकाहीँ धेरै सजिलो बनाउन सकिँदो रहन्छ र मैले सके जति चाहिँ म अझै पनि यसलाई नन टेक्निकल बनाउने, तपाईँहरूले गर्न सक्नुभयो कि सक्नु भएन भनेर त्यसमा चाहिँ फिडब्याक लिने प्रयास गर्नेछु। अब धेरै भयो भने चाहिँ अलिकता 1 to 1 सबैको रिस्पोन्स गर्नलाई पनि धेरै समय चाहिँदो रहेछ। अब मान्छे धेरै भएर पनि समस्या आउँदो रहेछ यस्तोमा, अलिकता मैले फिल गरेको कुरा। सो आजको छलफलमा चाहिँ हामीहरूले तथ्याङ्क गरेको जति पनि हामीले कलेक्ट गरेको जति पनि डेटा छ, त्यो डेटाबाट हामीहरूले आफ्नो अध्ययनको लागि चाहिने विभिन्न तालिकाहरू कसरी बनाउने, आजको हाम्रो मेन फोकस भनेको त्यसमा रहनेछ। सो विभिन्न खालको तालिकाहरू हुन्छन्, जस्तो भनौँ कि हामीहरूले अब टेक्निकल नाम दिनु पर्दाखेरि चाहिँ वान वे टेबल भनेर भन्छौँ। वान वे टेबल भनेको एउटा मात्रै भेरिएबलको टेबल हो, एउटा मात्रै। त्यसले चाहिँ अब भनौँ न धर्म र धर्मको मात्रै तालिका बनायो। जस्तो म छोटोमा देखाउँछु तपाईँहरूलाई, एजुकेसनको अथवा रिलिजनको मात्रै तालिका बनायो भने यहाँ के छ त, एउटा मात्रै भेरिएबल छ, एउटा मात्रै चर छ, अर्थात् एउटा चिजको मात्रै तालिका छ, धर्मको। धर्म हिन्दू धर्म मान्ने कति, बुद्ध धर्म मान्ने कति भनेर देखाइराखेको छ। यसलाई हामीहरू सिम्पल टेबल भनेर भन्छौँ अथवा वान वे टेबल भनेर भन्छौँ, किनकि एउटा मात्रै भेरिएबल छ। त्यस्तै गरेर हामीहरू टु वे टेबल कसरी बनाउने भनेर सिक्छौँ। टु वे टेबल भनेको जहाँ दुईवटा भेरिएबलहरूको तालिका हुन्छ, जस्तो मैले दुईवटा भेरिएबलको तालिका बनाएँ, एजुकेसन र अकुपेसन र रिलिजनको तालिका बनाएँ भने यहाँ चाहिँ दुईवटा भेरिएबलहरू छ, धर्म सम्बन्धी जानकारी पनि छ र पेसा सम्बन्धी जानकारी पनि छ। यसैको आधारमा तालिका बनाइएको छ। यसरी दुईटा चिजको आधारमा हामीले तालिका बनायौँ भने त्यसलाई चाहिँ हामी टु वे टेबल भनेर भन्छौँ। त्यस्तो तालिकाहरू कसरी बनाउने भन्ने सिक्छौँ। त्यसपछि मल्टिपल वे टेबल्सहरू हुन्छन्। मल्टिपल वे भने दुईवटाभन्दा बढी क्राइटेरियाको आधारमा बनायौँ। जस्तो हामीले यो रिलिजनलाई चाहिँ अब केमा बाँड्यौँ भने यो प्रदेश 1, प्रदेश 2, प्रदेश 3 भनेर फेरि बाँड्यौँ भने के हुन्छ त, 3वटा जानकारी हुन्छ हामीसँग। एउटा अकुपेसन हुन्छ, एउटा धर्म हुन्छ, एउटा प्रदेश हुन्छ। सो त्यसलाई हामी 3 वे टेबल भनेर भन्छौँ। सो यसरी हामीले भेरिएबलको सङ्ख्या बढाउँदै लग्यौँ भने तालिका चाहिँ 2 वेबाट 3 वेमा जान्छ, 3 वेबाट 4 वेमा जान्छ। त्यसलाई हामी मल्टिपल वे टेबल्स भनेर भन्छौँ। सो अब सामान्य रूपमा यस्तो तालिकाहरू कसरी बनाउने भन्ने कुरा दुईवटा तरिकाले गर्न सकिन्छ। सो हामीले प्रयोग गरिराखेको जुन त्यो फाइलमा अलिकता तथ्याङ्क कम भएको हुनाले, 95 मात्रै अब्जर्भेसन भएको हुनाले यसमा धेरै राम्रो सरको तालिका म्युट भयो सर। सिद्धराज सरको म्युट भएको छ। हजुर, यसमा त्यहाँ अरूको म्युट गर्दा सरको पनि म्युट भयो। सहभागीज्यूहरूलाई अनुरोध छ त्यो डिस्टर्ब नगरिदिनु होला। यसमा चाहिँ हामीसँग थोरै मात्र डेटा भएको हुनाले, धेरै चाहिँ राम्रो तालिका नदेखिने भएको हुनाले आजकोमा चाहिँ म सुरुमा एउटा नयाँ डाटा प्रयोग गर्छु। त्यो नयाँ डाटा चाहिँ मैले च्याट बक्समा बिहान नै पेस्ट गरिदिएको छु। नयाँ डाटा चाहिँ नेपालमा विश्व ब्याङ्कले गरेको एउटा सर्वेसँग सम्बन्धित छ। जस्तो मैले च्याट बक्समा बिहान चाहिँ आजको लागि डेटा भनेर डेटा फर सेप्टेम्बर 27 भन्ने एकछिनै पाउनुहोस्, डेटा फर डे 6 भन्ने एउटा फाइल चाहिँ च्याट बक्समा बिहान यसको लिङ्क चाहिँ पेस्ट गरेको छु। त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, डेटा फर डे 6 भन्ने। सो यो फाइल चाहिँ च्याट बक्समा यसको लिङ्क छ, त्यहाँबाट डाउनलोड गर्न सकिन्छ। योमा चाहिँ अलि अब्जर्भेसन धेरै छ। जस्तो हामीले ब्राउज गरेर हेऱ्यौँ भने यसमा चाहिँ 6000वटा चाहिँ अब्जर्भेसन छ। नेपालमा भएको 6000 घर परिवारबाट तथ्याङ्क सङ्कलन गरिएको छ।
त्यसो भए हुनाले यसको जस्तो सुकै तालिका बनाए तापनि अलि राम्रो देखिने भएको हुनाले हामीहरू यसबाट चाहिँ तालिका बनाउन सिक्छौँ सुरुमा, अनि त्यसपछि फेरि हामी ब्याक टु हाम्रै पुरानै डेटामा फर्किन्छौँ। सो अब तालिका बनाउने कामको लागि हामीहरू आज चाहिँ दुईटैबाट सिक्छौँ। माथि क्लिक गरेर पनि तालिका कसरी बनाउने भन्ने सिक्छौँ र तल कमान्डबाट पनि कसरी तालिका बनाउने भनेर सिक्छौँ। त्योभन्दा अगाडि हामीहरूसँग भएको भेरिएबलको नेचर कस्तो छ त्यसको बारेमा थोरै जानकारी लिउँ। यो चाहिँ नेपालभरिको 6000 घर परिवारबाट सङ्कलन गरिएको डेटा हो। जस्तो यसमा अब जिल्लाको नाम छ, भिडिसीको नाम छ गाउँपालिकाको, त्यस्तै गरेर प्रदेश कुन प्रदेशमा पर्छ त्यो सम्बन्धी जानकारी छ, इथनिसिटी सम्बन्धित जानकारी छ, त्यस्तै गरेर आफ्नो भाषा कुन हो मुख्य भाषा त्यो सम्बन्धी जानकारी छ, धर्म सम्बन्धी जानकारी छ। सो योभन्दा पछाडिको हामी खासै युज गर्दैनौँ, यतिवटा मात्र युज गर्छौँ। भनेको हामीहरूको 6000वटा घर परिवारको हामीसँग धर्म छ, हामीसँग उसको इथनिसिटी छ, कास्ट छ, उसले कुन भाषा बोल्छ भन्ने छ। अब यसको आधारमा हामीहरू तालिका बनाऊँ। अब तालिका चाहिँ यो रेडिमेड डेटा भएको हुनाले यसमा तालिका बनाउन सजिलो छ। जस्तो धर्मको मात्रै तालिका बनाउनु पर्यो भने के गर्नु पर्यो त? सो यो डेटा फाइलको लिङ्क त त्यसमा छ होला हैन? म एकचोटि क्रस चेक गर्छु। यहाँ धेरैवटा, यो चाहिँ 745 टुडेज डेटा फाइल भनेर मैले चाहिँ नै त कहाँनिर राखेछु भनेपछि राख्नु आज सर सो त्यो डेटा फाइलमा हामीहरू काम गर्छौँ सुरुमा, किनकि त्यसमा अलिकति धेरै अब्जर्भेसन भएर माथिको जस्तो 00 आउँदैन। जस्तो यहाँ त तालिका बनाउँदाखेरि फ्रिक्वेन्सी 000 आयो होइन, त्यहाँ चाहिँ त्यस्तो 0 आउँदैन र हाम्रो तालिका चाहिँ एट्र्याक्टिभ बन्छ। सो हामीहरू सुरुमा चाहिँ वान वे टेबल बनाउँछौँ। वान वे टेबल भनेको कहाँ त जहाँ एउटा मात्रै भेरिएबल हुन्छ त्यो चाहिँ वान वे टेबल हो। जस्तो धर्मको आधारमा मात्रै हामीले तालिका बनायौँ भने वान वे हो, त्यस्तै जातिको आधारमा मात्रै बनायो भने वान वे। अब यहाँ एउटा समस्या के छ भने यो भेरिएबलको नाम चाहिँ राखिदिएको छैन। यो सर्वेमा भेरिएबलको नाम राखेको छैन। अब भेरिएबलको नाम हामी आफै राख्न सक्छौँ। हिजो मैले तपाईँलाई सिकाएको थिएँ, रिनेम भन्ने चिजबाट चाहिँ हाम्रो भेरिएबलको नाम चेन्ज गर्न मिल्छ। जस्तो यो S00Q01A भन्ने चाहिँ के हो भने उसको क्वेसन नम्बर 1 को A मा भएको हुनाले यसले यस्तो राख्यो। यसलाई हामी प्रोभिन्स भन्ने नाम राखिदिन्छौँ। सो नाम चेन्ज गर्नलाई के गर्नुपर्छ त? रिनेम लेखेर यो क्लिक गर्ने अनि यसको नयाँ नाम राखिदिने। यसको नयाँ नाम चाहिँ प्रोभिन्स भन्ने राखिदिन्छु। त्यसपछि यो इथनिसिटी भन्नेको पनि नाम चेन्ज गरिदिउँ। त्यो यो S00 भन्ने आइराखेको छ, यसको पनि हामी नाम चेन्ज गरिदिन्छौँ। यो चाहिँ कास्ट अथवा इथनिसिटी हो, इथनिसिटी। त्यसपछि यो प्राइमरी ल्याङ्ग्वेज, यसलाई पनि हामी सजिलो नाम राखिदिन्छौँ रिनेम गरेर। यो S00Q16 लाई हामी ल्याङ्ग्वेज भनेर राखिदिन्छौँ, ल्याङ्ग्वेज। अहिलेको लागि यति मात्रै गरौँ। सो अब तालिका बनाऊँ। तालिका बनाउनलाई चाहिँ कि मैले माथि क्लिकको आधारमा पनि सिकाउँछु, तर क्लिकको आधारमा भन्दा तलबाट बनाउनु छोटो हुन्छ। माथि त 2-3 ठाउँ छान्न पर्छ। जस्तो यहाँ जानु पर्यो, टेबलमा जानु पर्यो, फ्रिक्वेन्सी टेबलमा जानु पर्यो, वान वे टेबलमा जानु पर्यो, चार ठाउँ जानुपर्छ। तर यताबाट गर्दाखेरि छोटो छ, टिएबी मात्रै लेख्ने अनि क्लिक गरिदिए भइहाल्यो। जस्तो हामी प्रोभिन्सको तालिका बनाऊँ, ट्याब लेख्ने, प्रोभिन्स छान्ने, अनि इन्टर गर्ने बित्तिकै के हुन्छ त? अब प्रोभिन्स 1 बाट कति हाउस होल्ड रहेछन्, प्रोभिन्स 2 बाट कति हाउस होल्ड रहेछन्, प्रोभिन्स 3 बाट कति रहेछन्, 4 बाट कति, 5 बाट कति, 6, 7 बाट कति। सो जम्मी चाहिँ 6051 घर परिवारहरूमध्ये कहाँबाट कति लिएको रहेछ भन्ने यसले देखायो। यसको पर्सेन्टेज पनि साइडमै आउँछ। सो सिम्पल टेबल भनेको यसरी एउटाको आधारमा मात्रै बनाउने हो। त्यस्तै गरेर हामीले अर्को टेबल बनाऊँ, इथनिसिटीको टेबल बनाऊँ। इथनिसिटी भनेको जातिको आधारमा। सो यसले पनि तालिका बनायो। आदिवासी जनजाति चाहिँ 2%, 164वटा घर परिवार। त्यस्तै गरेर अरू थुप्रो छन् होला यसमा। अब ब्राह्मणको बढी आउनुपर्ने, तर ब्राह्मण चाहिँ बाँडिएको छ। यहाँ चाहिँ पहाडी क्षेत्रको ब्राह्मण भनेर भनिएको छ, तराईको ब्राह्मण भनेर भनिएको छ। सो यो 6000 घर परिवारमा चाहिँ कुन कुन जातिको चाहिँ घर परिवारहरू छ भनेर यसरी हामीहरूले
यो इथनिसिटीको पनि सिम्पल टेबल बनायौँ। त्यस्तै ल्याङ्ग्वेजको पनि सिम्पल टेबल बनाउन सक्छौँ, कुन ल्याङ्ग्वेज चाहिँ हामीहरूले मेनली बोल्छौँ भनेर। सो यसको लागि पनि टिएबी लेख्ने अनि ल्याङ्ग्वेजमा क्लिक गर्ने अनि इन्टर गर्ने बित्तिकै के हुन्छ त अब कसले कति भाषा बोल्दो रहेछ भन्ने यो तालिकाले देखाउँछ। सो यसमा नेपाली भाषा बोल्ने चाहिँ 56%, 3420 घर परिवार। सो हामीहरूले आफ्नो अध्ययनमा यस्तो खालको तालिकाहरू बनाउँछौँ। यसलाई सिम्पल टेबल भनिन्छ। सिम्पल टेबल भन्ने नाम नथाहा पाए पनि तालिका बनाउनको लागि सिम्पली के गर्नुपर्दो रहेछ त टिएबी ट्याब लेखेर अनि ल्याङ्ग्वेजको अथवा भेरिएबलको नाम चाहिँ यहाँबाट क्लिक गर्नुपर्ने रहेछ। अब यही टेबललाई म माथिबाट सिकाउँछु स्ट्याटिस्टिक्समा गएर कसरी चाहिँ तालिका बनाउने क्लिकको आधारमा। यसको लागि के गर्नु पर्यो त स्ट्याटिस्टिक्समा गएर समरी टेबल एन्ड टेस्टमा जानु पर्यो। अब यहाँ बाटो छ, लामो बाटोबाट पनि त्यहीँ पुग्छौँ हामी। अनि त्यसपछि चाहिँ फ्रिक्वेन्सी टेबलमा जानु पर्यो, त्यसपछि वान वे टेबलमा जानु पर्यो। सो के गर्ने त सुरुमा स्ट्याटिस्टिक्समा, त्यसपछि समरी टेबल एन्ड टेस्टमा, त्यसपछि फ्रिक्वेन्सी टेबलमा, त्यसपछि वान वे टेबलमा। अब यो क्लिक गर्नु पर्यो। क्लिक यहाँ अब छान्ने भनेर भन्छ हामीलाई छान्ने भन्छ। हामीलाई चाहिँ कुन भेरिएबलको तालिका बनाउने हो त भन्दा जस्तो प्रोभिन्सको बनाउने हो भने प्रोभिन्स छान्ने अनि ओके गरिदिने हो भने पनि अघिकै तालिका आउँछ। सो यसरी सिम्पल टेबल बनाउन हामी दुई तरिकाले सक्ने भयौँ। एउटा चाहिँ स्ट्याटिस्टिक्सबाट, समरी टेबल टेस्टबाट, फ्रिक्वेन्सी टेबलबाट, वान वे टेबलबाट गएर भेरिएबल छान्ने। अर्को चाहिँ यति लामो बाटो जान झ्याउ लाग्यो भने चाहिँ सिधै टेबल भनेर बनाइदिने। सो मलाई चाहिँ यो माथिबाट यो यसरी छानेर जानुभन्दा यसरी त बिर्सिन्छ, 3-4 ठाउँ छान्नु। तलको चाहिँ एकदम सिम्पल चिज छ होइन, टिएबी लेखेर। सो यो चाहिँ भयो अब हाम्रो वान वे टेबल अथवा सिम्पल टेबल। अब हामी टु वे टेबलमा जान्छौँ। टु वे टेबल भने के हो त जस्तो हामीले कैलाली क्याम्पसमा हामीले दुईवटा भेरिएबलको आधारमा तालिका बनायौँ। एउटा चाहिँ हामीहरूको कुन जिल्लाको मान्छे, कुन जिल्लाको विद्यार्थी, अर्को चाहिँ कति लेभलमा अध्ययनरत। भनेपछि के हुने भयो त हाम्रो एउटा चाहिँ डिस्ट्रिक्ट छुट्याउनु पर्यो, विद्यार्थीको जिल्ला छुट्याउनु पर्यो। अर्को चाहिँ उसको एजुकेसन छुट्याउनु पर्यो, कुन लेभलमा पढिराखेको छ। सो यसरी दुईवटा क्राइटेरियाको आधारमा तालिका बनायौँ भने त्यसलाई हामी टु वे टेबल भनेर भन्छौँ। अब यहाँ त डिस्ट्रिक्ट र एजुकेसन छैन, यहाँ चाहिँ हामी जे छ त्यसैको आधारमा बनाउँछौँ। सपोज मानौँ कि यहाँ प्रोभिन्स र इथनिसिटी छ, प्रोभिन्स छ र इथनिसिटी छ अथवा इथनिसिटी छ भनौँ ल। सो यसले चाहिँ कस्तो तालिका बनाउँछ त भन्दा कुन प्रदेशमा बस्ने कतिजना मान्छे चाहिँ ब्राह्मण छन्, 2 नम्बर प्रदेशमा बस्ने कतिजना मान्छे चाहिँ क्षेत्री छन्। सो दुईवटा क्राइटेरियाको आधारमा बनाउँछ। हामीले इन्टर गऱ्यौँ भने के हुन्छ त भन्दा अब यसले तालिका बनाउन मानेन। तालिका बनाउन किन मानेन भने हाम्रो नेपालमा चाहिँ बहुभाषिक बहुजातीय मुलुक हो। लगभग 120 भन्दा बढी जाति नेपालमा बस्छन्। 120 वटा कोलन भएको तालिका यसले बनाउन सक्दैन। हाम्रो पेपरमा अट्दा पनि अट्दैन, त्यही भएर यसले बनाउन मानेन। अब यसको एउटा समाधान के हो भने यो एथनिसिटीलाई अगाडि राख्ने, प्रोभिन्सलाई पछाडि राख्ने। सो अब त्यो राखौँ न अनि तपाईँले ठ्याक्कै देख्नुहुन्छ कि यसले किन यसरी उल्टो राख्दाखेरि बनाउन सक्छ। अब चाहिँ के हुने भयो त प्रोभिन्स त 7 वटा मात्रै छन् भनेपछि हाम्रो ठाडो कोलन चाहिँ 7 वटा मात्रै भए पुग्ने भयो। अघि चाहिँ के थियो त इथनिसिटी धेरै भएको हुनाले ठाडो कोलन 150 वटा चाहिन्थ्यो भने अब चाहिँ प्रोभिन्स ठाडोमा यो चाहिँ तेर्सोमा सुरुमा टाइप गर्ने चिज चाहिँ तेर्सोमा आउँछ, दोस्रोमा टाइप गर्ने चिज चाहिँ ठाडोमा आउँछ। त्यसरी हामीहरूले कहिलेकाहीँ टु लुज भन्यो भने हामीहरू यो भेरिएबललाई अगाडिको पछाडि गरेर पनि त्यसको समाधान निकाल्न सक्छौँ। अब यो एन्टर गरौँ। सो अब के निकाल्यो त यसले अब टु वे टेबल निकाल्यो। टु वे टेबलमा दुईवटा क्राइटेरियाको आधारमा तालिका बनाइएको छ। जस्तो अब यो प्रोभिन्स अझै यो मैले फन्ट ठुलो बनाएको कारणले गर्दाखेरि यहाँ प्रोभिन्स भन्ने तल यहाँ छोपिएको छ। यो बढी भयो भने अलिकति त्यस्तो समस्या हुन्छ। मैले फन्ट साइज ठुलो बनाएँ अनि फन्ट साइज ठुलो बनाएको कारणले चाहिँ यस्तो प्रब्लम देखिन्छ। यसलाई फन्ट साइज सानो बनायो भने ठ्याक्कै फिक्स भएर आउँछ। सो मानौँ न यो अब यो प्रोभिन्स 1 हो, यहाँ 1 छोपिएछ मैले फन्ट ठुलो बनाएको कारणले। अब यो 15 भनेको के त भन्दा प्रोभिन्स 1 मा आदिवासी जनजाति 15, प्रोभिन्स 2 मा आदिवासी जनजाति 5। अब यसरी व्याख्या गर्नुपर्ने हुन्छ। सो अर्को चाहिँ टु वे टेबल बनाऊ। अर्को टु वे टेबल
ट्याबुलेट। अब अलि सजिलोवाला बनाऊ, अलि कम क्याटेगोरी भएको। अब प्रोभिन्स र सपोज ल्याङ्ग्वेजमा हेरौँ न, ल्याङ्ग्वेजमा कति छ, यसमा पनि धेरै होला, यसमा पनि टु मेनी भ्यालुज भन्यो। स्ट्याप अनि एउटा चाहिँ प्रोभिन्स, अर्को चाहिँ अब डिस्ट्रिक्ट राखौँ न सिम्पली। अब डिस्ट्रिक्ट पनि 77वटा हुन्छ, यो पनि मान्दैन ठाडोमा। पहिला चाहिँ डिस्ट्रिक्ट राखौँ, त्यसपछि चाहिँ पहिला डिस्ट्रिक्ट राखौँ, त्यसपछि प्रोभिन्स राखौँ, त्यसपछि यसले यो तालिका बनायो। सो अब यो तालिकाबाट हामीले के बुझ्नुपर्छ त भन्दा, जस्तो अब प्रोभिन्स, अब हामीले लिएको स्याम्पलहरू कहाँ कहाँ रहेछ भन्ने यसले बुझाउँछ। जस्तो प्रोभिन्स 1 मा ताप्लेजुङबाट हामीले 46वटा घर परिवार लिएछौँ, इलामबाट 136वटा लिएका छौँ, झापाबाट 197वटा लिएछौँ, मोरङबाट 225वटा लिएका छौँ। सो यसरी दुईटा क्राइटेरियाको आधारमा हामीले तालिका बनायौँ भने त्यो चाहिँ टु वे टेबल हुन्छ। अब अर्को एउटा इक्जाम्पल लिउँ न, हामीले धेरै जस्तो रिसर्चमा टु वे टेबल मात्रै राख्छौँ होइन, त्यसो कारणले टु वे टेबलमा अलिक बढी हामी समय खर्च गर्छौँ। अब अर्को हिसाबले बनाऊ, एउटा चाहिँ प्रोभिन्स भयो होइन, अर्को चाहिँ अब तल चाहिँ अलि सजिलो छ। तल चाहिँ अब सपोज एउटा कुन छ भने टाइप अफ टोयलेटको प्रकार कस्तो छ, एउटा हामीले प्रोभिन्स छान्ने भयौँ होइन, प्रोभिन्स अनुसार टोयलेटको प्रकार कस्तो छ भनेर हामीले तालिका बनाउने भयौँ। सो यसको भेरिएबलको नाम चाहिँ अलिकति हामीले रिनेम गर्नुपर्ने, जे होस् यो भनेको टाइप अफ टोयलेट हो। सो यो चाहिँ हामीले इन्टर गऱ्यौँ भने के हुन्छ त, अब प्रोभिन्स वाइज चाहिँ यदि टाइप अफ टोयलेट यसले दिन्छ। जस्तो प्रोभिन्स नम्बर 1 मा हेरौँ न, प्रोभिन्स नम्बर 1 मा यो हाउसहोल्ड टोयलेट हो। यो मैले फन्ट साइज ठुलो बनाएर अलि समस्या भइरहेको छ। कम्युनल भनेको साझा हो, नो टोयलेट भनेको टोयलेटै नभएको होइन। अब प्रोभिन्स 1 मा हेरौँ न, अब नो टोयलेट भएको घर परिवार 49, प्रोभिन्स 2 मा टोयलेट नभएको 153, प्रोभिन्स 3 मा टोयलेट नभएको 24। सो अब यो टु वे टेबलमा यतापट्टि चाहिँ के आउँछ त, यो प्रोभिन्स 1 को टोटल आउँछ। प्रोभिन्स 1 को 1265 घर परिवार मध्ये यो हाउसहोल्ड 1 टाइपको टोयलेट हुने 5 जना, 2 टाइपको हुने 328 जना, 3 टाइपको हुने 880 जना, साझा टोयलेट हुने 3 जना घर परिवार र टोयलेटै नहुने 59 जना। यो चाहिँ टु वे टेबल भयो। अब यसमा हामी एउटा कुरा थप्छौँ, त्यो थप्ने कुरा के त भन्दा, हामीहरूलाई पर्सेन्ट चाहियो। सो अब पर्सेन्ट कस्तो चाहियो त भन्दा, जस्तो अब यस्तो पर्सेन्ट चाहियो, प्रोभिन्स 1 मा भएको घर परिवार मध्ये टोयलेट नहुने कति प्रतिशत चाहियो है। अब हामी यहाँ रो पर्सेन्ट र कोलन पर्सेन्टको बिचमा फरक छुट्याउँछौँ है, रो पर्सेन्ट र कोलन पर्सेन्ट। रो पर्सेन्ट भने के हो त, यो रोको टोटल भनेको प्रोभिन्स 1 को टोटल मध्ये टोयलेट नहुने कति पर्सेन्ट, हाउसहोल्ड 3 टोयलेट हुने कति पर्सेन्ट, साझा टोयलेट हुने कति पर्सेन्ट। सो यसरी 150% निकाल्यौँ भने त्यसलाई हामी रो पर्सेन्ट भन्छौँ। रो पर्सेन्टले के बुझाउँछ त, यो टोटल मध्ये प्रोभिन्स 1 को टोटल मध्ये विभिन्न खालको टोयलेट हुने परिवार कति प्रतिशत। अहिले त अङ्कमा छ, घर परिवार सङ्ख्यामा छ, तर अहिले पर्सेन्टमा चाहियो भने स्टाटामा बडा सजिलो छ, कमा गर्ने र ROW रो लेखिदिने, कमा गरेर ROW रो लेखिदिने। सो यो रो लेखिसकेपछि यसले 150% निकाल्छ। अब निकालेर हेरौँ, त्यसपछि यसको व्याख्या गरौँ। सो यसले चाहिँ अब के निकाल्यो त, प्रत्येकमा तल प्रतिशत निकालिदियो। अब यो 3.87 को अर्थ के हुन्छ त अब भन्दा, यो प्रदेश 1 मा भएको टोटल घर परिवार मध्ये टोयलेट नहुने घर परिवार कति त भन्दा 3.87%। यो प्रदेश 1 को मात्रै भयो। प्रदेश 1 को परिवार मध्ये टोयलेट नहुने 3.87। अब 2 मा अब हाम्रो रियालिटीसँग मेल खान्छ कि खाँदैन हेरौँ है त। अब 2 नम्बर प्रदेशमा चाहिँ के रहेछ त भन्दा, टोटल घर परिवार मध्ये टोयलेट नहुने चाहिँ 17%। प्रदेश 2 मा भनेर भन्नु पर्यो। प्रदेश 3 मा चाहिँ अलि थोरैको मात्रै रहेछ, टोयलेट नहुने पर्सेन्ट चाहिँ थोरै रहेछ। प्रदेश 4 चाहिँ सबैभन्दा राम्रो देखिन्छ यो डेटामा चाहिँ। 1% भन्दा कम घर परिवारसँग चाहिँ टोयलेट छैन, बाँकी सबैसँग छ। यस्तै गरेर प्रदेश नम्बर 5 मा चाहिँ 2% टोयलेट छैन। प्रदेश 7 मा चाहिँ प्रदेश 7 मा अलि राम्रो अवस्था देखाउँछ यो डेटाले।
सो यो वर्ल्ड ब्याङ्कले सङ्कलन गरेको डेटा हुनाले यो रियल डेटा हो होइन, यसमा भएको तथ्याङ्कलाई हामीले केही हदसम्म विश्वास गर्न सक्छौँ। सो यसरी मैले यहाँ तथ्याङ्क सही कि गलत भन्दा पनि मैले यहाँ टु वे टेबल कसरी बनाउने, त्यसको प्रतिशत कसरी निकाल्ने, त्यो चाहिँ मेन बुझाउन खोजेको हो। सो हामीले प्रतिशत दुईवटा खालको निकाल्छौँ, म फेरि पनि रिपिट गर्छु यसलाई, प्रतिशत दुईवटा खालको निकाल्छौँ। एउटा प्रतिशत चाहिँ हामी रो वाइज पर्सेन्ट भन्छौँ, जस्तो यो 1265 भने के को टोटल हो त भन्दा प्रोभिन्स 1 को टोटल हो। सो अब रो वाइज पर्सेन्टले के गर्छ त प्रोभिन्स 1 को जनसङ्ख्या मध्ये कति पर्सेन्टको टोयलेट छ कतिको छैन भन्ने कुरा गर्छ। यो 874 भनेको प्रोभिन्स 2 को जनसङ्ख्या हो, प्रोभिन्स 2 को हाउस होल्ड्सको टोटल हो। सो यो रो पर्सेन्टले के गर्छ त अब प्रदेश 2 मा चाहिँ कतिको टोयलेट छ कतिको छैन भनेर कुरा गर्छ। सो यसलाई चाहिँ रो पर्सेन्ट भनियो। अब हामी कोलन पर्सेन्ट पनि निकाल्न सक्छौँ। अब कोलन पर्सेन्टले चाहिँ के कुरा गर्छ त, कोलन पर्सेन्टले के कुरा गर्छ त भन्दा अब ठाडो कुरा गर्ने भयो, टाढो। अब कस्तो कुरा गर्छ त, यो साझा अथवा सार्वजनिक शौचालय मध्ये प्रदेश 1 मा कति पर्सेन्ट, प्रदेश 2 मा कति पर्सेन्ट। अब चाहिँ सार्वजनिक शौचालय मध्ये यो 37 मध्ये भन्ने हुने होइन, टोयलेट नहुने घर परिवार मध्ये प्रदेश 1 मा कति बस्दा रहेछन् भन्ने अब क्वेसन त्यो हुने भयो। सो त्यो निकालेर हेरौँ कोलन चाहिँ, अनि त्यसको व्याख्या गरौँला। सो अब हामीहरू कोलन पर्सेन्ट निकाल्छौँ। कोलन पर्सेन्ट निकाल्नको लागि हामीहरूले यो दुईवटा भेरिएबलको नाम टाइप गर्ने अनि कमा दिएर COL भन्ने टाइप गरिदिने। अब कोलन पर्सेन्ट आउँछ। अघि हामीले प्रदेश 1 को घर परिवार मध्ये कति पर्सेन्ट भनेको थियौँ, अब कोलनमा चाहिँ हामी ठाडो व्याख्या गर्छौँ, ठाडो। अब यहाँ 18% आयो। यो 18% भने के हो त भन्दा टोटल टोयलेट नहुने चाहिँ देशभरि 265 घर परिवार छन्, 265। यो 265 परिवार मध्ये कति पर्सेन्ट परिवार चाहिँ प्रोभिन्स 1 मा बस्छन् त भन्दा 18% बस्छन्। सो टोयलेट नहुने कुल घर परिवार मध्ये 2 नम्बर प्रदेशमा कति बस्छन् त भन्दा 57% बस्छन्। टोयलेट नहुने टोटल मध्ये 3 नम्बरमा कति बस्छन् त भन्दा 9% बस्छन्। टोयलेट नहुने मध्ये 7 नम्बरमा कति बस्छन् त भन्दा जम्मा 1% बस्छन्। सो यसरी अघिको पर्सेन्ट र यो पर्सेन्ट फरक कुरा हो। अघिको पर्सेन्ट हामीले चाहिँ यहाँ प्रदेशको टोटल मध्ये कतिको टोयलेट छ छैन भनिरहेको थियौँ। अब चाहिँ टोयलेट नहुने मध्ये कहाँ कति बस्छन्। अब हेरौँ न, यो कम्युनल टोयलेट हुने परिवार मध्ये सबैभन्दा बढी कहाँ बस्दा रहेछन् त भन्दा 3 नम्बरमा। 3 नम्बर प्रदेशमा चाहिँ अझै ठुलो रहेछ यहाँ 5 नम्बरमा। 5 नम्बर प्रदेशमा चाहिँ टोटल चाहिँ सार्वजनिक शौचालय हुने परिवार मध्ये 5 नम्बरमा सबैभन्दा बढी परिवार बस्दा रहेछन् भन्ने थाहा भयो। सो यसरी हामीहरू रो पर्सेन्ट र कोलन पर्सेन्ट निकाल्छौँ। आफ्नो अनुसन्धानमा यस्ता तालिकाहरू राख्छौँ। र यसको बारेमा बुझ्नुभयो केही क्वेसन छ भने सोधौँ अहिले नै। रो पर्सेन्ट कोलन पर्सेन्ट टु वे टेबलको बारेमा केही क्वेसन छ तपाईँले बुझ्नु भएन भने अहिले नै सोधिहाल्दा भयो। ल कसैको क्वेरी छ भने ह्यान्ड रेज गर्नुहोस्। दिनेश पौडेल सरले। दिनेश पौडेल सर हजुर नमस्ते। हुन्छ, जिज्ञासा राख्नु। यो मैले यसमा जान्न खोजेको कुरा चाहिँ हजुरले चाहिँ कोलम वाइज र रो वाइज भन्छ नि। हजुर हजुर त्यसमा चाहिँ यो दुईटा भेरिएबल जो भन्नु भने दुईटा भेरिएबल जो हामीले टेबल बनाउँछौँ, एउटा रोमा राख्छौँ एउटा कोलममा राख्छौँ। हो त्यही दुईटा भेरिएबल त हामीले यसमा टाइप गर्ने हो नि। हो त्यही दुईटा भेरिएबल टाइप गर्ने हो। हजुर हुन्छ। भूपेन्द्र सिंह महरा सर नमस्कार। नमस्ते नमस्ते सर यो ऊ भन्नु भने कोड कसरी राख्ने भन्नुभयो अहिले? टेबल बनाउने चाहिँ हजुर, टेबल बनाउने कोड रो वाइज र कलम वाइज। त्यो त तपाईँको टिएबी गर्ने होइन। हजुर सर। अनि पहिलो भेरिएबल राख्ने, त्यसपछि दोस्रो भेरिएबल राख्ने, अनि जस्तो हामीले के गर्यौँ प्रोभिन्स गऱ्यौँ होइन। अनि टोयलेटको टाइप गऱ्यौँ। यहाँ टोयलेटको टाइप भनेको चाहिँ यो Q0 भन्ने छ, यसमा क्लिक गर्यो। अनि ROW रो राख्यो भने रो वाइज प्रतिशत आउँछ, COL राख्यो भने कोलन वाइज आउँछ। काली प्रसाद भाट। धन्यवाद सर। सेकेन्ड सर
हजुर भन्नु न भन्नुहोस्। यो यो भेरिएबल छ नि क्या प्रोभिन्स S04Q22 भन्ने हो भेरिएबललाई कसरी डिजाइन गर्छ नि S04Q22 जो ए यो यो भेरिएबललाई तपाईँले रिनेम गर्नुभयो। रिनेम हजुर भनेको जस्तै टोयलेटको आधारमा नो टोयलेट यो कसरी थाहा पाउने कसरी डिजाइन गर्ने यो भेरिएबल यो सङ्केत के सङ्केत 04Q22 ए हुन्छ म तपाईँलाई त्यो भनौँला। यो चाहिँ के हो भने यो चाहिँ हामीले गरेको सर्वे भावे हामीले भन्नु पर्थ्यो डेटामा होइन। यो चाहिँ वर्ल्ड ब्याङ्कले गरेको सर्वे भएको भएर वर्ल्ड ब्याङ्कले सबै कुरो डिजाइन गरेर हामीलाई डेटा रेडिमेड रूपमा दिएको छ। जस्तो टोयलेटको डिजाइन कस्तो छ भनेर तपाईँले थाहा पाउने मन लाग्यो भने म बिस्तारै सिकाउँछु। सबै कुरो चाहिँ एकैचोटि सिकाउँदा कन्फ्युजन हुन्छ भनेर। जस्तो टाइप अफ टोयलेट कसरी डिजाइन भएको छ भनेर तपाईँले अहिले म देखाउँछु मात्रै है, यो सिकाउँदिनँ। जस्तो यसरी गर्नु लिस्ट। अब यसको नाम चाहिँ के छ है पाउनुहोस्। यसको नाम चाहिँ लेबलको नाम के छ एकैछिन है त। डेटामा गएर सर्ट डेटा युटिलिटिज लेबल युटिलिटिज म्यानेज भ्यालु लेबल्स। म एकचोटि यसको लेबल हेर्छु है पाउनुहोस्। लेबल टोयलेट भन्ने रहेछ LBL टोयलेट। अब यो चाहिँ कसरी डिजाइन भएको छ भने लिस्ट लेबल LBL TOILET। अझै भेटाएँ नि त पाउनुहोस् है त, स्पेलिङ मिस्टेक हो जस्तो छ। डेटा युटिलिटिज लेबल म्यानेज भ्यालु लेबल्स होइन। यसमा चाहिँ लेबल टोयलेट लेबलमा चाहिँ 1 LBL TOILET LBL TOILET ठिक छ। यो चाहिँ हाम्रो कसरी डिजाइन भएको रहेछ त भने भेरिएबल यो चाहिँ वर्ल्ड ब्याङ्कले गरेको भएर उसले रेडिमेड बनाइदिएको छ होइन। अब त्यसले उसले चाहिँ घर परिवारमा गएर सोध्यो होइन। घर परिवारमा गएर सोध्यो अनि कुनै घर परिवारले मेरो घरमा त फ्लसवाला टोयलेट छ र त्यो फ्लसवाला टोयलेट चाहिँ ढलमा जोडिया छ भनेर भन्यो भने त्यसले 1 भन्ने रेकर्ड गर्यो उत्तरमा, पहिलो अप्सन रेकर्ड गर्यो भनौँ न। अनि मेरो घरमा फ्लसवाला टोयलेट छ तर मेरो फ्लस चाहिँ अब ढलमा जोड्या छैन, मैले आफ्नै ट्याङ्कीमा जोड्या छु सेफ्टी ट्याङ्कमा भन्यो भने 2 नम्बर छान्यो अथवा दोस्रो विकल्प छान्यो। यस्तै 3 नम्बरमा टोयलेट त छ मेरो फ्लस हुँदैन त्यत्तिकै सादा टोयलेट हो भनेर भन्यो भने 3 नम्बर छान्यो। अनि अब कम्युनल लेट्रिन भनेको मेरो घरमा टोयलेट छैन सार्वजनिक शौचालयतिर दगुर्नुपर्छ भन्यो भने उसले 4 नम्बर उत्तर ल्याएर आउने भयो त्यो घरबाट। र टोयलेटै छैन भन्यो भने 5 नम्बर। सो यसरी विश्व ब्याङ्कले नेपालभरिको घर परिवारमा गएर टोयलेट छ कि छैन, छ भने कस्तो खालको छ भनेर यी विभिन्न 5वटा विकल्पमध्ये एउटा विकल्प छानेर ल्याएको। त्यो विकल्पको आधारमा उसले डेटामा सबै विकल्पहरूको आन्सर रेकर्ड गरेको छ। त्यही भएर हामीले यसमा धेरै मेहनत गर्न परेन, हामीलाई चाहिँ सिधै आन्सर आउने भयो अहिले चाहिँ। तर अब यो सर्वे हामीले गरेको भए चाहिँ के हुन्थ्यो त, यो डेटामा हामीहरूले भन्नु पर्थ्यो कि अब 0 1 2 भनेको के हो भनेर भन्नु पर्थ्यो। र त्यो कुरो मैले एकछिनपछि सिकाउँछु। आज हामीले हिजोको डेटा सेटमा यस्तो खालको कसरी बनाउने भन्ने सिकाउँछु। पहिला तालिका कसरी बनाउने भन्ने सिकाइरहेको छु, त्यसपछि हाम्रो डेटालाई यस्तो भाषामा कसरी लाने। जस्तो हिजो त हाम्रो तालिका बनाउँदाखेरि यहाँ अङ्क आइरहेको थियो नि होइन, आज अङ्क आएको छैन, आज त ठ्याक्कै नामै आएको छ। त्यसो भए हुनाले यो अङ्कलाई नाममा कसरी लाने भन्ने म एकछिनमा सिकाउँछु। जस यो डेटा सेटमा के हो त टाइप अफ टोयलेट 5 प्रकारका छन्, त्यो मध्ये कुन प्रकारको छ भनेर डेटामा अलरेडी रेकर्ड छ। म तपाईँलाई डेटा सेट पनि देखाउँछु, डेटा घरको टोयलेट कस्तो छ भनेर कसरी रेकर्ड भएको छ भनेर यसमा डेटामा हामीहरू देख्न सक्छौँ। सर अब ह्यान्ड रेज कसैको छैन, सरले आफ्नो प्रस्तुतिकरण अगाडि गर्दा हुन्छ। ए हुन्छ ल, यो एकैछिन डेटाले दुःख दिँदैछ मलाई। एउटा यो अर्कोले अहिले भर्खर मदन राज भण्डारी एकैछिन यसलाई टाइम गरिहाल्छ। हजुर मदन राज गर्नुहोस् त। सर यो लेबल गर्ने कुरा थियो नि भेरिएबललाई, हजुर हजुर
यसलाई सर्ट समराइज गरिदिनु न ए होइन, कसरी त्यो गर्ने त होला? आजको सेकेन्ड एजेन्डा भनेकै त्यही हो होइन। त्यही ओके भएर ओके एकछिनमा हिजो त पनि आइहाल्छ। एकचोटि कुरा गर्नुभएको थियो नि, हिजो पनि एकचोटि कुरा गर्नुभएको थियो, त्यही भएर। ए त्यही त, त्यो आजको दोस्रो हस् एजेन्डा त्यही हो होइन। त्यसपछि हस् त्यही भएर अहिले म त्यसमा नपसौँ, एकछिनमा म त्यहाँ आउँछु। ओके थ्याङ्क यू। हुन्छ सिद्धराज सर सिद्धि ल हो हजुर। पहिले सिद्धि। अब यसरी हामीले अब धेरै जस्तो हामीले आफ्नो अनुसन्धानमा चाहिँ टु वे टेबल बनाउँछौँ धेरै जसो। त्यसो भए हुनाले टु वे तालिका कसरी बनाउने र त्यसको व्याख्या कसरी गर्ने भन्ने थाहा पाउनु जरुरी छ। तालिका मात्रै बनेर भएन। जस्तो मैले अघि के भन्ने त भन्दा रो पर्सेन्ट निकाल्ने हो भने हामीले कसरी व्याख्या गर्नु पर्यो त भन्दा प्रदेश 1 मा टोयलेट नहुने घर परिवार 3.87% भन्नु पर्यो। प्रदेश 2 मा टोयलेट नहुने 17% भन्नु पर्यो। तर तल त्यो भएन। तल चाहिँ के भन्नु पर्यो त, यो कोलन वाइज पर्सेन्ट निकालेको हुनाले अब तालिका निकालिसकेपछि कोलन कि रो पर्सेन्ट कसरी थाहा हुन्छ त भन्दा 100 कहाँ छ त्यो हेर्नुपर्छ। जस्तो यसको 1300 जोडेर 100 बनाछ, 1300 जोडेर 100 बनाछ, 1300 जोडेर 100 बनाछ। यसमा चाहिँ के छ त, ठाडो जोडेर 100 बनाछ। 100 कतापट्टि छ, ठाडो जोडेर 100 छ, त्यहाँबाट थाहा हुन्छ कोलन पर्सेन्ट कि रो पर्सेन्ट भन्ने। सो त्यो थाहा पाइसकेपछि हामीले व्याख्या गर्दाखेरि चाहिँ कसरी गर्नुपर्छ भने कोलन वाइज हो भने चाहिँ यो तलको टोटल मध्ये कहाँ कति प्रतिशत। जस्तो म यहाँ चाहिँ अब त तपाईँले अघि मैले देखाएपछि अझै प्रष्ट भयो होला। यो चाहिँ हाम्रो ढलमा जोडिएको टोयलेट हो। अब ढल जोडिएको टोयलेट भएको घर परिवार मध्ये सबैभन्दा बढी घर परिवार कुन प्रदेशमा बस्छन् त, अथवा कुन प्रदेशमा बस्ने घर परिवारको बढी घर परिवारको चाहिँ ढलमा जोडिएको टोयलेट छ त भन्दा त्यसको उत्तर चाहिँ हाम्रो प्रदेश नम्बर 4 हुन्छ। सो टोटलमा ढलमा टोयलेट जोडेको परिवार मध्ये सबैभन्दा बढी परिवारहरू चाहिँ 4 नम्बर प्रदेशमा बस्दा रहेछन्। अब सेफ्टी ट्याङ्कमा जोडेको मध्ये कहाँ बढी बस्छन् त, टोयलेट छ तर सेफ्टी ट्याङ्कमा जोडेको टोयलेट भएको परिवार मध्ये अब कहाँ चाहिँ बढी बस्दा रहेछन् त भन्दा अब हामीले यसो ठाडो पर्सेन्ट हेर्नु पर्यो। 18, 13, 22 यहाँ 5 नम्बरमा बस्दा रहेछन्। 5 नम्बरमा चाहिँ सबैभन्दा बढी परिवारहरू बस्दा रहेछन् जसको चाहिँ सेफ्टी ट्याङ्कमा जोडेको टोयलेट हुन्छ। अब तपाईँले रियालिटीसँग मेल खान्छ कि खाँदैन। जस्तो अब काठमाडौँमा पोखरामा 3 नम्बर 4 नम्बर प्रदेशमा चाहिँ अब कस्तो टोयलेट बढी हुन्छ। जस्तो धनगढीमा कस्तो टोयलेट बढी छन्। 7 नम्बरकै हेरौँ न कुरो। 7 नम्बरमा चाहिँ के छ त, अब ढलमा जोडेको घर परिवारहरू 11% रहेछन्। अब यो पहाडी क्षेत्र पनि भएको हुनाले पहाडी क्षेत्रमा अब कुनै ठाउँमा त्यस्तो हुनसक्छ। अनि त्यसपछि अब सेफ्टी ट्याङ्कमा जोड्ने 14% छन्। त्यसपछि तेस्रो प्रकारमा चाहिँ हाम्रो 11% छन्। सार्वजनिक शौचालय हुने चाहिँ हाम्रो 21% छन्। यसरी हामीहरू कोलन वाइज कि रो वाइज हामीहरू त्यसरी व्याख्या गर्छौँ। एउटै बिर्सिन नहुने कुरो के भन्दा रो वाइज प्रतिशत निकाल्या छ भने यतापट्टिको कुलको कति पर्सेन्ट कहाँ भनेर 1300 हेर्नु पर्यो। कोलन वाइज निकाल्या छ भने यतापट्टिको टोटलको, जस्तो टोयलेट नहुने टोटल मध्ये कहाँ कति भन्नु पर्यो। यस्तै सार्वजनिक शौचालय हुने मध्ये कहाँ कति भनेर यसरी ठाडो हेर्नु पर्यो। यो चाहिँ हाम्रो टु वे टेबल हो। अब तेस्रो तालिकामा जाउँ। तेस्रो तालिका भनेको चाहिँ हाम्रो के हो त भन्दा मल्टिपल टेबल हो हैन। अब मल्टिपल टेबलमा जानुभन्दा अगाडि हामी मल्टिपल टेबल पनि दुई प्रकारका हुन्छन्। जस्तो एउटा प्रकारको चाहिँ म यहाँ सामान्य उदाहरण लिउँ। मल्टिपल टु वे टेबल भने के त, मल्टिपल टेबल भने के त भन्दा जस्तो यसले दिन्छ भने म यहाँ एउटा सामान्य उदाहरण दिन्छु हैन। जस्तो अब हामीले चाहिँ यस्तो तालिका बनाउन खोज्यौँ। चाहिँ हाम्रो यतापट्टि चाहिँ हामीले प्रोभिन्स राख्यौँ, प्रोभिन्स हैन। अब हामीले यो प्रोभिन्स भित्र पनि अरु चीज राख्न खोज्यौँ। प्रोभिन्स भित्र अरु चीज राख्न खोज्यौँ, जिल्ला राख्न खोज्यौँ। यहाँ अब यो काठमाडौँ जिल्लामा कति, त्यस्तै गरेर अनि भक्तपुर जिल्लामा कति भनेर यसरी एउटा चाहिँ प्रोभिन्स छ, अर्को त्यहाँ भित्र हाम्रो जिल्ला छ भनेपछि यो के भयो त भन्दा एउटा मात्रै कोलन आउन त, तर एउटा कोलन भित्र पनि दुईवटा भेरिएबल छ। एउटा प्रोभिन्स छ, एउटा चाहिँ डिस्ट्रिक्ट छ। अब तपाईले यो चाहिँ कतिखेर युज गर्न सकिन्छ भने जस्तो अब
क्याम्पसकै मार्क्सको केसमा पनि अब हामीले फ्याकल्टी भन्ने एउटा छ होइन, त्यहाँभित्र चाहिँ लेभल छ इन्टरमिडिएट ब्याचलर्स भन्ने एउटैतिर बनाउन खोज्यौँ भने त्यसलाई मल्टिपल वन वे भनिन्छ। सो त्यस्तो तालिका बनाउनको लागि अब कसरी सक्यो त भन्दा यो स्टेटिस्टिक्सबाट सिकाउँछु मैले, त्यो चाहिँ अलिकता कमान्डबाट तपाईँलाई गाह्रो लाग्न सक्छ। कहाँ जाने त? स्टेटिस्टिक्समा जाने, त्यसपछि समरी टेबल एन्ड टेस्टमा जाने होइन, त्यसपछि चाहिँ फ्रिक्वेन्सी टेबलमा जाने होइन, फ्रिक्वेन्सी टेबलमा जाने। फ्रिक्वेन्सी टेबलमा हामीले वान वे बनाइसक्यौँ, टु वे पनि बनाइसक्यौँ। अब तेस्रो विकल्प छान्नु पर्यो, मल्टिपल वान वे। मल्टिपल वान वे अब यो हेरौँ पहिला, अनि थाहा हुन्छ मल्टिपल वान वे भने के हो भनेर। सो हामीले क्याटेगोरिकल भेरिएबल चाहिँ प्रोभिन्स छानौँ, त्यसपछि यसको भित्र बस्ने भेरिएबल चाहिँ डिस्ट्रिक्ट छानौँ। अब यो कस्तो तालिका बन्छ अनि मल्टिपल वान वे भनेको थाहा हुन्छ। ए सरी, यहाँ चाहिँ कुरो बिग्रियो है। यहाँ जाने, त्यसपछि फ्रिक्वेन्सी टेबलमा जाने, मल्टिपल वान वेमा जाने। सो मल्टिपल वान वेमा गइसकेपछि हामीहरूले क्याटेगोरी भेरिएबल चाहिँ प्रोभिन्स हो, क्याटेगोरिकल भेरिएबल्स भित्र हामीहरूले डिस्ट्रिक्ट, यो डिस्ट्रिक्ट चाहिँ भएन, टोइलेट चाहिँ गरौँ न। टोइलेट कता छ? यहाँ भेरिएबल छान्न गाह्रो छ है त, इथनिसिटी गरौँ। सो इथनिसिटी ट्याबुलेसन अफ प्रोभिन्स बाइस इथनिसिटी, यसले त एउटा मात्रै बनायो, यसमा पनि हुँदो रहेछ। अब अर्को एकछिन, यसको लागि मल्टिपल वान वे बनाउनको लागि चाहिँ ठ्याक्कै कन्डिसन मिल्नुपर्छ। अब एकछिन चाहिँ हामीहरू अर्को अदर्स टेबल भनौँ न। अदर्स टेबलमा, अदर्स टेबल चाहिँ हामीहरूको अलिक सजिलो हुन्छ बनाउन, सजिलोबाट गाह्रोतिर जान्छु मैले। अब हामीले हिजो के भनेको थियौँ त भन्दा, हिजो एक दुईजना विद्यार्थीले सोध्नु पनि भएको थियो, सम गरेर भेरिएबल क्लिक गर्ने हो भने अब यहाँ नम्बरमा नापेको भेरिएबल छ कि छैन, यहाँ जो यो डेटा सेट त अलिक गाह्रो पो छ त। नम्बरमा नापेको कुन भेरिएबल छ भनेपछि यो एउटा 23 भन्ने रहेछ। यो एमाउन्ट फर इलेक्ट्रिसिटी भनेको बिजुली खर्च रहेछ। बिजुली खर्चको हामीले यसरी के गर्यौँ त, हामीले मिन स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ। अब यति मात्रै निकाल्ने हो भने त के हुन्छ त, दुईटा भेरिएबलको पनि निकाल्न सक्छौँ, तीनटाको पनि निकाल्न सक्छौँ भनेर मैले भनेको थिएँ। तालिका ठ्याक्कै निस्किन्छ। जस्तो मैले एउटा इलेक्ट्रिसिटीमा गरेको खर्च भनेर गरेँ, अर्को चाहिँ बजार कति किलोमिटर टाढा छ भनेर गरेँ, अर्को चाहिँ ब्याङ्क कति किलोमिटर टाढा छ भनेर। सो यो खालि मिन सिन मात्रै निकाल्नु पर्यो भन्ने चाहिँ के हुन्छ त, यसले रेडिमेड रूपमा तालिका बनाइदिन्छ। तर अब हामीहरूलाई के चाहियो त भन्दा, हामीलाई मिन मात्र देखाएर भएन, हामीलाई चाहिँ रेन्ज पनि देखाउनु पर्यो, अनि हामी स्ट्यान्डर्ड डेभिएसन पनि देखाउनु पर्यो, हामीलाई चाहिँ क्वार्टाइल पनि देखाउनु पर्यो, भनेको धेरैवटा मेजर्स देखाउनु पर्यो भने अब त्यस्तो तालिका कसरी बनाउने त भन्दा, सम डिटेल गरेर त हुँदो रहेछ। हामीले हिजो हेऱ्यौँ, सम गर्ने अनि यो डिटेल गर्दाखेरि त तालिका त बन्दो रहेछ। सरी, सम गरेर यो गऱ्यौँ अनि डिटेल गऱ्यौँ भने भेरिएबल्सको सबैमा निकाल्न, तर तालिका बनाइदिँदैन, यसले अलग अलग निकाल्छ। सो अलग अलग निकाल्ने भावनाले अब यसको तालिका कसरी बनाउने त, सब मैले हिजो भनेको थिएँ कि यसको तालिका बनाउन त मिल्छ, तर थोरै मेहनत चाहिन्छ। सो त्यस्तो तालिका कसरी बनाउने? सो त्यस्तो तालिका बनाउन एकदमै इजी छ। अब जस्तो स्टेटिस्टिक्समा जाने, स्टेटिस्टिक्समा गइसकेपछि अब कहाँ जाने त भन्दा, हाम्रो अदर्स टेबलमा जाने। यो चाहिँ नोट गरेर राख्नुपर्छ होला। मिन मिडियनको तालिका बनाउनको लागि चाहिँ स्टेटिस्टिक्समा जाने, समरीमा जाने, त्यसपछि अदर टेबल्समा जाने। अदर टेबल्समा गएपछि के गर्ने त, यो कम्प्याक्ट टेबल अफ समरी स्टेटिस्टिक्स भन्ने छान्दा पनि हुन्छ, तल्लो छान्दा पनि हुन्छ। म अब 2-3वटै गरेर देखाउँछु। सुरुमा मैले यो कम्प्याक्ट टेबल भन्ने छाने। सो कम्प्याक्ट टेबल भन्ने छानियो भने अब यहाँ भेरिएबल छान्नुपर्छ, कसको निकाल्ने भनेर। जस्तो मैले चाहिँ अब भेरिएबल छान्नु पर्यो, अघि छानेको भेरिएबल हामीहरूको यहाँ मैले रिनेम नगर्दाखेरि गाह्रो भइरहेछ। एउटा चाहिँ 23 भन्नेवाला छ होइन, एउटा चाहिँ 23 भन्नेवाला छ, अर्को चाहिँ डिस्टेन्स भनेको 28 वाला छ, 28 भन्ने। ल दुईटाको मात्रै गरौँ न। अब चाहिँ स्टेटिस्टिक्स के निकाल्ने भनेर यहाँ छान्नु पर्यो है। हामीले तालिकामा के राख्ने त, मिन मात्रै राख्ने हो कि के राख्ने भनेर छान्नुपर्छ यहाँ।
सो दुईटा भेरिएबललाई तालिका बनाउने भन्यो। अब तालिका के राख्ने त, तालिकाको कन्टेन्ट के हुने त, अब हामीले यहाँ छान्नु पर्छ। जस्तो म 5-6 वटा छान्छु। एउटा चाहिँ सुरुमा चाहिँ अब म म्याक्सिमम राख भन्छु, दोस्रो कोलनमा चाहिँ मैले के भन्छु त मिनिमम राख भन्छु, तेस्रो कोलनमा चाहिँ मिन राख भनेर भन्छु, चौथो कोलनमा चाहिँ म स्ट्यान्डर्ड डेभिएसन राख भनेर भन्छु, पाँचौं कोलनमा चाहिँ म स्क्युनेस राख भनेर भन्छु, छैटौं कोलनमा चाहिँ कुर्टोसिस राख भनेर भन्छु, सातौं कोलनमा मिडियन राख भनेर भन्छु, आठौं कोलनमा चाहिँ म अब बाँकी कुन रह्यो त भन्दा एउटा भेरिएन्स छ, एउटा स्ट्यान्डर्ड, म पर्सेन्टाइल भन्छु कुनै, ल 75th पर्सेन्टाइल भन्छु। सो यसरी चाहिँ हामीहरूले निकाल्ने समरी स्ट्याटिस्टिक्सहरूको तालिका बनाउनु पर्यो भने यो अप्सन एकदमै काम लाग्छ। अब ओके गर्ने बित्तिकै के गर्छ त, यसले समरी स्ट्याटिस्टिक्सको यस्तो तालिका बनाइदिन्छ। अब यहाँ नअटेर यसले तल्लोमा पुर्याछ, दुईटा मात्रै भेरिएबल भएको हुनाले यसले के गरिदियो त तालिका बनाइदियो। म्याक्सिमम, दुईटैको म्याक्सिमम भ्यालु, दुईटैको मिनिमम भ्यालु, मिन, स्ट्यान्डर्ड डेभिएसन, स्क्युनेस, कुर्टोसिस, यो मिडियन, 75th पर्सेन्टाइल। यसरी हामीहरूले सम गरेर डिटेल गर्यो भने चाहिँ यो सबै समरी स्ट्याटिस्टिक्सको तालिका बन्दैन। त्यो कहाँबाट बनाउनु पर्ने रहेछ त, स्ट्याटिस्टिक्समा जाने, समरीमा जाने, त्यसपछि अदर टेबल्समा जाने। अदर टेबल्समा गइसकेपछि यो जुनसुकै विकल्प छान्दा पनि हुन्छ। यो अघि मैले कम्प्याक्टबाट गरेँ होइन, अब म फ्लेक्जिबलबाट गर्छु। फ्लेक्जिबलमा क्लिक गर्छु, यहाँ पनि भेरिएबल छान्ने हो, अरू केही पनि होइन। अब फ्लेक्जिबलमा पनि भेरिएबल छान्नु पर्यो। सपोज भेरिएबल छान्छु म, एउटा चाहिँ 23 भन्ने भेरिएबल छ, यो भेरिएबलको नाम चाहिँ भएर खतम भइराखेको छ। एउटा रो भेरिएबल भन्ने मैले छाने। त्यसपछि अब म यो भेरिएबलको चाहिँ विभिन्न खालको स्ट्याटिस्टिक्सहरू छान्छु यहाँ, जस्तो मिन छान्छु, स्ट्यान्डर्ड डेभिएसन छान्छु, त्यस्तै गरेर मिडियन छान्छु, त्यस्तै गरेर पर्सेन्टाइल छान्छु। अनि यहाँ पर्सेन्टाइल चाहिँ लेख्नुपर्छ, 25th पर्सेन्टाइल छाने होइन। त्यस्तै गरेर पर्सेन्ट चाहिँ यो डेसिमलमा राख्नु पर्दो रहेछ कि 50, एकैछिन है त, 50th पर्सेन्टाइल छाने। त्यसपछि मैले यहाँ भएको कुनै एउटा अर्को छान्छु भनौँ न, अब मिडियम, म्याक्सिमम, मिनिमम छाने छैन, सो म्याक्सिमम, मिनिमम छान्छु। अब यसपछि ओके गर्यो भने के गर्छ त, यसले यो भेरिएबलमा सबै चाहिँ बनाइदिन्छ। सरी, यहाँ चाहिँ के भन्यो भने मेथड भेरिएबल 1 मस्ट बी फिल इन। यो रो भेरिएबल यो तल चाहिँ छान्नु पर्ने हो 23 मा। सो माथि चाहिँ प्रोभिन्स राखौँ न, प्रोभिन्स। सो के मागिरहेछ, ए यहाँ सरी, छानियो, यो छानियो, यो छानियो, यो छानियो। यहाँ भेरिएबल छान्नु पर्यो है, सरी, यो सब पपुलेसन नछानौँ है त, प्रोभिन्स वाइज छानौँ। यहाँ भेरिएबल छान्ने रहन्छ नि त। सो भेरिएबल छानौँ। भेरिएबल चाहिँ हामीहरूले अब नम्बरमा भएको मात्रै भेरिएबल छान्नु पर्यो। एउटा यो, अर्कोमा पनि सपोज यही राखौँ, S23। डेटा सेट ठुलो भएर पनि झ्याउ छ यसमा, 25, 23। यसमा पनि 23 छानौँ। सो यसमा पनि त्यही छानौँ। सो यसको ओके गरेर अब तालिका हेरौँ, यसको तालिका कसरी बन्यो त भन्दा, अब यसले प्रोभिन्स वाइज चाहिँ के गर्यो त, प्रोभिन्स वाइज चाहिँ यसले मिन, स्ट्यान्डर्ड डेभिएसन, मिडियन दुईचोटि मिडियन छानेको रहेछ, मिन निकाल्यो। भनेको हामीले तालिका विभिन्न तरिकाले बनाउन सक्दा रहेछौँ, विभिन्न तरिकाले तालिका बन्न सक्दो रहेछ। यसले चाहिँ हामीहरूको जुन भेरिएबल थियो सबै सेम भेरिएबल हो है, सेम भेरिएबलको प्रदेशगत रूपमा मिन निकालिदियो, सेम भेरिएबलको प्रदेशगत रूपमा स्ट्यान्डर्ड डेभिएसन निकालिदियो, मिडियन निकाल्यो प्रदेशगत रूपमा। सो यसरी विभिन्न तरिकाले हामीहरू टेबल बनाउन सक्छौँ। अब यसमा चाहिँ हामीले खालि धेरै कम्प्लेक्सिटीतिर म जाँदिनँ, खालि दुईटा खालको तालिकाहरू चाहिँ तपाईँले बनाउन सक्नुभयो भने
बाँकी तालिकाहरू आफै बन्दै जान्छन्। जस्तो मिन स्ट्यान्डर्ड डेभिएसनको मात्रै तालिका बनाउने छुट्टै अप्सन छ, त्यो चाहिँ अलिक बढी काम लाग्ने विषय भएको हुनाले त्यसलाई चाहिँ म गर्छु, अरू चाहिँ कम्प्लेक्स खालको गर्दिनँ। स्ट्याटिस्टिक्समा गएर हामीहरूले अदर टेबल्समा गएर टेबल अफ मिन फ्रिक्वेन्सी भनेर क्लिक गऱ्यौँ भने अब यसले चाहिँ मिनहरूको तालिका बनाउँछ, मिन मिडियनहरूको तालिका बनाउँछ। सो यसमा पनि हामीहरूले छान्यौँ, जस्तो भेरिएबलको नाम छान्यौँ, प्रोभिन्स वाइज रूपमा निकाल भनेर यसलाई हामीहरूले भन्यौँ प्रोभिन्स वाइज रूपमा। र समराइज कुन भेरिएबलको समरी गर्ने त भन्दा हामीले त्यही 23 भनौँ न, इलेक्ट्रिसिटीलाई तिरेको पैसा हो त्यो S23 भनेको। सो यसको चाहिँ ओके गरिदियौँ भने यसले के गर्छ त प्रदेशगत रूपमा इलेक्ट्रिसिटीलाई तिरेको पैसाको तालिका बनाइदिन्छ यसले। ल अब हेर्नुहोस्, अब 1 नम्बर प्रदेशमा चाहिँ 2031 रुपियाँ तिरेछन् औसतमा, 2 नम्बर प्रदेशमा 2400 रुपियाँ तिरेछन्, 3 नम्बर प्रदेशमा 1400 रुपियाँ इलेक्ट्रिसिटी बिल तिरेछन् औसतमा एउटा घरले, 4 नम्बर प्रदेशमा अलिक बढी खपत गर्दा रहेछन् 2300 तिरेछन्, 5 नम्बर प्रदेशमा 2100, 6 नम्बरकाले बिजुली बाल्दा रहेछन्, बिजुली छैन त कहाँ बाल्थे, अनि 7 नम्बर प्रदेशमा 1548। भनेको के त भन्दा हामीहरूले यसरी अब बिजुली खर्चको मात्रै प्रदेशगत रूपमा औसत यसरी निकाल्न सक्ने भयो। सो यहाँ तपाईँहरूले आफै एक्सप्लोर गर्न सक्नुहुन्छ। समरी टेबलमा जाने अनि फ्रिक्वेन्सी टेबल बनाउन खोज्ने, टु वे टेबल बनाउन खोज्ने, अदर्स टेबलमा गएर यसो छान्ने कस्तो टेबल बन्छ भनेर हेर्ने। यसमा धेरै खालको तालिकाहरू, धेरै पावरफुल तालिकाहरू बनाउन सकिन्छ। सो यो ट्याबुलेसनको पार्ट हामीहरू बिस्तारै गर्दै गर्छौँ, बिस्तारै गर्दै सिकिँदै गर्छ। आजको लागि तपाईँले अरू चिजमा खासै केही तनाव नलिकन आजको लागि सिम्पली चाहिँ 2टा चिज मात्रै सिक्दा हुन्छ, अरू बिस्तारै बिल्डअप हुन्छ। एउटा चाहिँ सिम्पल तालिका चाहिँ कसरी बनाउने भनेर, सिम्पल तालिका भनेको एउटा मात्रै भेरिएबल भएको तालिका कसरी बनाउने भनेर हैन। अनि अर्को चाहिँ टु वे टेबल कसरी बनाउने भनेर। जस्तो हामीले इथनिसिटी र प्रोभिन्सको टु वे टेबल बनायौँ, त्यसको रो पर्सेन्ट र कोलन पर्सेन्ट कसरी निकाल्ने भनेर सिक्यौँ। त्यति 2टा सिक्नुभयो भने अब बेसिक कुरो पुरा हुन्छ। हाम्रो धेरै जस्तो अनुसन्धानमा स्टडीमा त्यस्तो तालिका मात्रै हुन्छ। अब यसको आन्सरहरू त अघि मैले दिइसकेको छु। अब हाम्रो आजको मेन पार्टतिर जान्छौँ, अनि चाहिँ म तपाईँहरूको क्वेसन आन्सर लिउँला। मेन पार्टमा जानको लागि अब म फेरि आफ्नो पुरानो हामीहरूको काम गरेको डेटा फाइल चाहिँ अपलोड गर्छु। त्यो डेटा फाइल अपलोड गर्नलाई हामीले के भनेका छौँ त ओपन, हामीले इम्पोर्ट सिम्पोर्ट गर्नु पर्दैन, ओपन गर्ने, डेटा फाइल ओपन गर्ने। हाम्रो फेरि पुरानै फाइल आयो, हामीले हिजो अस्ति काम गरेको फाइल हो यो। सो यसमा अब हामी अघिको जस्तो कसरी आन्सर ल्याउने त तालिकामा, त्यो चिज यसमा हेर्छौँ। सो अब यहाँ हामीले सिक्न खोजेको कुरा के हो भने यो 01 भन्ने छ हैन, भ्यालु 01 भन्ने भ्यालु छ। यो 01 भन्ने भ्यालुलाई अब हामी मेल फिमेलमा लगेर तालिका कसरी बनाउने। सो यो चाहिँ 5-10 मिनेटको लागि झन्झट हो, तर 5-10 मिनेट काम गर्नुभयो भने तपाईँको लागि एकदमै राम्रो तालिका बन्छ। हामीले 01 भन्ने के हो सम्झिराख्नु पर्दैन। सो 0 भन्ने के, 1 भन्ने के चाहिँ क्वेसन आयरमा थाहा हुन्छ। अस्ति मैले तपाईँलाई क्वेसन आयर सेयर गरेको थिएँ। यसको क्वेसन आयरमा 0 भन्ने के हो, 1 भन्ने के हो, त्यो क्वेसन आयरबाट थाहा हुन्छ। आफैले डेटा कलेक्ट गरेको छ भने त यादै हुन्छ मान्छेलाई, आफूले डेटा कलेक्ट नगरेर अरूले गरेको हो भने पनि क्वेसन आयरमा चाहिँ 0 र 1 भनेको के हो थाहा हुन्छ। म यसको क्वेसन आयर एकचोटि ओपन गर्छु। सो अब यसको नाम दिँदाखेरि हामीलाई चाहिन्छ 0 भने के, 1 भने के। जस्तो अब यो हेरौँ न, 0 भनेको पुरुष हो, 1 भनेको महिला हो। अब हामी यसलाई पुरुष महिलामा कसरी कन्भर्ट गर्ने ताकि हाम्रो तालिका अझै आकर्षक होस्, त्यो त जान्छौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट पनि हो, थोरै मेहनतमा धेरै राम्रो काम गर्न सकिने पार्ट हो। अब त्यो कसरी गर्ने त, 01 लाई मेल फिमेलमा कसरी लाने। त्योभन्दा अगाडि हामी हिजो गरेको गल्तीलाई फेरि मैले यहाँ सेभ गर्ने गरिराखेको छैन। हिजो हामीले एउटा गल्ती गरेका छौँ यहाँ। त्यो गल्ती भनेको चाहिँ एक ठाउँमा 3 मैले सच्याइसकेको रहेछु। यहाँ 3 आयो भने त्यसलाई हामीले फर्स्टमा 1 मा रिप्लेस गर्ने भनेर हिजो सिकेका छौँ हैन। अब हामीले यहाँ गर्नुपर्ने चिज के त, यो 0 भएको ठाउँमा मेल आउनु पर्यो, 1 भएको ठाउँमा फिमेल आउनु पर्यो। अब त्यो कसरी गर्ने त। सो त्यो गर्ने एकदम सिम्पल स्टेप छ। तपाईँले चाहिँ अब तलबाट काम गरे नि हुन्छ, माथिबाट काम गरे नि हुन्छ। पहिला म माथि यो ड्रप डाउनबाट सिकाउँछु।
यसको लागि चाहिँ के गर्नुपर्छ त यो हामीलाई के भन्नु पर्यो डाटालाई भने 0 को ठाउँमा चाहिँ मेल लेख्दे 1 को ठाउँमा चाहिँ फिमेल लेख्दे भनेर भन्नु पर्यो। त्यसको लागि डेटामा जाने डेटामा गइसकेपछि डेटा युटिलिटिजमा जाने डेटामा जाने डेटा युटिलिटिजमा जाने त्यसपछि लेबल युटिलिटिजमा जाने लेबल युटिलिटिजमा त्यसपछि के कहाँ जाने त भन्दा यो असाइन भ्यालु लेभल्समा जाने। सो यो चाहिँ टिपिराख्दाखेरि राम्रो हुन्छ होला। सुरुमा डेटामा जानु पर्यो त्यसपछि डेटा युटिलिटिजमा जानु पर्यो डेटा युटिलिटिजमा गइसकेपछि लेबल युटिलिटिजमा जानु पर्यो लेबल युटिलिटिजमा गइसकेपछि असाइन भ्यालु लेभल म्यानेज भ्यालु लेभल्समा जानु पर्यो म्यानेज भ्यालु लेभल्समा जानु पर्यो म्यानेज भ्यालु लेभल्समा म्यानेज भ्यालु लेभल्समा क्लिक गर्ने। त्यसपछि यहाँ यस्तो ब्ल्याङ्क खुल्छ। ब्ल्याङ्क खुलेपछि अब हामीले क्रिएट लेबल भन्ने गर्नुपर्छ। क्रिएट लेबल गर्ने त्यसपछि यहाँ चाहिँ अब हामीले 0 भनेको मेल हो 1 भनेको फिमेल हो भनेर भन्नु पर्यो डाटालाई। सो अब हामीहरू यहाँ लेबल नेममा जे नाम राखे पनि हुन्छ तर तपाईले सम्झिनु चाहिँ पर्यो जे नाम राखे पनि हुन्छ। भेरिएबलको नाम जस्तै नाम राख्यो भने सम्झिन सजिलो हुन्छ। जेन्डर भन्ने नाम राख्यो एकचोटि रिपिट गर्नु सक्छ जुर यो चाहिँ 0 र 1 लाई मेल फिमेलमा कन्भर्ट गर्नलाई डेटामा जानु पर्यो। डेटामा गइसकेपछि डेटा युटिलिटिजमा जानु पर्यो। डेटा युटिलिटिजमा गइसकेपछि लेबल युटिलिटिजमा जानु पर्यो। लेबल युटिलिटिजमा गइसकेपछि यो चाहिँ म्यानेज भ्यालु लेभल्स भन्नेमा जानु पर्यो। म्यानेज भ्यालु लेभल्समा यसमा क्लिक गर्ने। यसमा पछि यहाँ खाली छ हामीले अहिलेसम्म एउटा पनि काम गरेका छैनौँ त्यही भएर खाली छ यो। अनि क्रिएट लेभल भन्नेमा क्लिक गर्नु पर्यो। क्रिएट लेभल अब क्रिएट लेभलमा क्लिक गरिसकेपछि यहाँ सुरुमा इन्टर द लेबल नेम भन्छ। यसमा जे नाम राखिदिए पनि हुन्छ तर भेरिएबलसँग मिल्ने नाम राख्यो भने हामीलाई पछि सजिलो हुन्छ। त्यसो भए हुनाले म यसको नाम जेन्डर भनेर राख्छु। अब यहाँ चाहिँ तपाईले माथि भ्यालु राख्ने हो तल त्यसको नाम राख्ने हो। जस्तो 0 राख्ने भ्यालुमा 0 राख्ने लेबलमा चाहिँ के राख्नु पर्यो त 0 भनेको मेल हो हैन भ्यालु 0 भनेको मेल हो भनेर भन्नु पर्यो उसलाई। अनि एड गर्ने एड गरेपछि यता लिस्टमा देखा पर्छ। अनि 1 भनेको चाहिँ फिमेल हो भनेर भन्नु पर्यो। 1 भनेको फिमेल हो भनेर भन्नु पर्यो। अनि यो पनि एड गर्ने। अब हामीले स्ट्याटालाई के भन्यौ त भन्दा अब चाहिँ त्यो भेरिएबलमा 0 भएको ठाउँमा मेल भनेर हिसाब गर 1 भएको ठाउँमा फिमेल भनेर हिसाब गर भनेर हामीले त्यसलाई भन्यौं। त्यसपछि ओके गर्ने ओके गरेपछि यो लिस्टमा एउटा जेन्डर भन्ने देखा परेनस्। अब यो जेन्डर भन्ने देखा परिसकेपछि अब हामीले त यसलाई क्रिएट मात्रै गर्यौं। अब चाहिँ दोस्रो काम के गर्न पर्छ भने यो जेन्डर भन्नेलाई चाहिँ यो भेरिएबलमा लगेर टाँस्दे भन्नुपर्छ। अहिले त हामीले लिस्ट मात्रै बनाछौं हैन। अब लिस्ट बनाइसकेपछि यो लिस्टलाई चाहिँ यो भेरिएबलमा लगेर टाँस्दे भन्नुपर्छ। त्यसको लागि फेरि अघिकै बाटो जानुपर्छ। डेटामा जाने अघिको जस्तै स्टेप हो है। डेटामा जाने अनि चाहिँ डेटा युटिलिटिजमा जाने डेटा युटिलिटिजमा त्यसपछि लेबल युटिलिटिजमा जाने लेबल युटिलिटिजमा अघि चाहिँ हामीले म्यानेज गरेका थियौं अब चाहिँ एसाइन गर्छौं। एसाइन गर्नु भन्ने के त अघिको लिस्टलाई हामी एउटा भेरिएबलमा लगेर टाँस्दिन्छौं। अघिको अप्सन भन्दा फरक अप्सन छान्नु पर्यो। असाइन भ्यालु लेभल भन्ने छान्नु पर्यो। असाइन भ्यालु लेभल अब यहाँ चाहिँ हामीहरू यो भ्यालु लेभल भन्ने जेन्डर छ भ्यालु लेभल भन्ने जेन्डर छ। अब यो कुन भेरिएबलमा लगेर टाँस्ने हो त कुनमा टाँस्ने हो त भन्दा यो सेक्स भन्नेमा टाँस्ने हो। यसमा हामीले दुईटा काम गर्नुपर्छ। यो माथि क्लिकका आधारमा गर्दा धेरै लामो हुन्छ। तपाईलाई यो कस्तो लाफडा रहेछ भन्ने लाग्यो होला सुरुमा त तर अब तल कमान्डबाट लेख्दाखेरि एकदमै सजिलो हुन्छ। माथि यो क्लिक गरे भने धेरै लामो प्रोसेस हुन्छ। हामीले 3-4 ठाउँ अप्सन छान्नु पर्यो सम्झिनु पर्यो कुन चाहिँ अप्सन छान्ने भनेर। यसरी हामीले के गर्यौं त भन्दा अब यसलाई चाहिँ यो सेक्स भन्ने भेरिएबलमा चाहिँ टाँस्दे भनेर भन्यो। ओके गर्ने बित्तिकै यसले टाँस्यो।
अब डेटामा हेरौँ त टाँस्यो कि टाँसेन भनेर यहाँ डेटामा हेर्नुहोस् ल। यो भेरिएबलमा के आयो त, जहाँ जहाँ 0 छ त्यहाँ त्यहाँ मेल भनेर आयो, जहाँ जहाँ 1 थियो त्यहाँ चाहिँ फिमेल भनेर आयो। सो जहाँ जहाँ 1 थियो त्यहाँ चाहिँ फिमेल भनेर आयो। सो यसरी टाँसिसकेपछि हामीले तालिका बनायौँ भने अब 0 1 आउँदैन, अब 0 1 आउँदैन, मेल फिमेल आयो। अब त्यो मेल फिमेलको पनि हामीले एम क्यापिटल लेखे भए अझै राम्रो हुन्थ्यो, फिमेलको पनि एफ क्यापिटल लेखेको भए अझै राम्रो तालिका बन्थ्यो। सो यसरी हामीले तालिकामा अङ्क नआओस् भन्नको लागि चाहिँ डेटालाई लेबल गर्नुपर्छ। लेबल गर्ने भनेको 0 भनेको मेल हो, 1 भनेको फिमेल हो। एक्सक्युज मी सर, हजुर, त्यो क्रिएट भइसकेपछि मेरो कहीँ 3 आएको छ सर। त्यो त 3 भन्नेलाई कि तपाईँले डिलिट गर्नुहोस्, ती हिजोको जस्तै 3 लाई 1 बनाइदिनुहोस्। ए हस् सर, थ्याङ्क यू। हिजो हामीले रिप्लेस गरेको थियौँ नि त 3 लाई 1 मा लैजाऊ भनेर, हजुर गल्तीले इन्टर भएको डेटा हो, त्यसलाई चाहिँ हामीले हिजोको जस्तै 1 मा। अब हामी फेरि अर्को उदाहरण गर्छौँ है, अनि क्वेसन आन्सरमा जाउँला। अब चाहिँ अर्को जाउँ, एजुकेसनमा। एजुकेसनलाई त्यसै गरेर गरौँ। हजुर, यसलाई इन्स्टेन्टली त्यो अगाडिकै स्टेजमा ल्याउन सकिन्छ क्या सर? यो अगाडिकै स्टेजमा छ, अगाडिकै स्टेज 0 र 1 तपाईँले क्लिक गर्नुभयो भने हुन्छ, भनेपछि तपाईँले क्लिक गर्नुभयो, डेटा ब्राउजमा गएर क्लिक गर्नुभयो भने तपाईँले क्लिक गर्दाखेरि त्यहाँभित्र 0 नै भेट्नुहुन्छ होइन। त्यो देखाउने बेलामा चाहिँ मेल फिमेल देखाउने हो, त्यसको भित्र 0 1 नै हुन्छ हुन चाहिँ। मेन डेटामा 0 मेन डेटामा 0 1 नै हुन्छ। मेरो यहाँ ह्याङ भयो होइन, तपाईँले ब्राउज गर्नुहोस्, ब्राउज गरिसकेपछि तपाईँले डेटा हेर्नु, जस्तो मेलमा क्लिक गर्नु न, मेलमा क्लिक गर्नु होइन, अनि माथि चाहिँ 0 भन्ने देखाउँछ, यो बारमा, यो मैले यहाँ देखाउँदैछु नि एरोले, यो बारमा 0 भन्ने देखाउँछ होला। अनि फिमेलमा क्लिक गर्नुहोस्, यो बारमा 1 भन्ने देखाउँछ। त्यही भएर यो लेबल गर्ने भन्ने चाहिँ के हो भने भित्र चाहिँ 0 1 मै काम गर्ने, तर हामीलाई देखाउँदाखेरि चाहिँ मेल फिमेल देखा, हामीले 0 1 बुझ्दैनौँ, त्यही भएर देखाउने बेलामा चाहिँ 0 1 देखा, तर काम गर्ने बेला देखाउने बेलामा मेल फिमेल देखा, तर काम चाहिँ 0 1 मै गर भनेर बनिएको। यसको उद्देश्य चाहिँ त्यो हो। थ्याङ्क यू सर। अब त्यसपछि अर्को उदाहरण गरौँ, अझ क्लियर हुन्छ होला। अब हामी एजुकेसनलाई लेबल गर्छौँ होइन, एजुकेसनलाई अब के गर्नु पर्यो त, एजुकेसनलाई लेबल गर्नको लागि हामीलाई के थाहा हुनु पर्यो त भन्दा त्यहाँ भएको अक्षरको अथवा त्यहाँ भएको कोडको अर्थ के हो। 1 भनेको निरक्षर रहेछ होइन, 2 भनेको चाहिँ अनौपचारिक शिक्षा प्राप्त रहेछ, 3 भनेको चाहिँ प्राइमरी एजुकेसन रहेछ, 4 भनेको चाहिँ माध्यमिक शिक्षा प्राप्त भएको रहेछ, 5 भनेको चाहिँ उच्च शिक्षा रहेछ, 6 भनेको चाहिँ प्राविधिक शिक्षा रहेछ। अब यसको आधारमा हामी त्यसलाई चाहिँ नाम दिन्छौँ। अब त्यसलाई नाम दिउँ है, एजुकेसनलाई नाम दिउँ। अब कहाँ जानु पर्यो त, डेटामा जानु पर्यो, डेटामा गइसकेपछि डेटा युटिलिटिजमा जानु पर्यो, डेटा युटिलिटिजमा गइसकेपछि लेबल युटिलिटिजमा जानु पर्यो, लेबल युटिलिटिजमा गइसकेपछि के गर्नु पर्यो त, म्यानेजमा जानु पर्यो। फर्स्टमा म्यानेज भ्यालु लेभल्स। यहाँ अघि जेन्डर भन्ने हामीले एउटा क्रिएट गरेका छौँ, त्यो भएर देखियो यसमा। अब हामीले एजुकेसनको वाला अर्को क्रिएट गर्नु पर्ने छ। फेरि के गर्ने त, क्रिएट लेबल गर्ने। क्रिएट लेबल गरेर यसको नाम जे राखे पनि हुन्छ, तर सजिलोको लागि हामी एजुकेसन राखौँ, किनकि यसलाई एजुकेसनमा लगेर टाँस्नु पर्ने छ है। यो 2 स्टेपको काम हो कि, एउटा ठाउँमा लिस्ट बनाउने अनि दोस्रो स्टेजमा लगेर टाँस्ने। सो एजुकेसनमा, अब एजुकेसनमा 1 भन्ने राख्ने। 1 भन्ने के रहेछ त, इलिटरेट रहेछ, ILLITER, 1 भनेको इलिटरेट रहेछ, एड गर्नु पर्यो। 2 भनेको के रहेछ त, प्राइमरी एजुकेसन रहेछ, एड गर्नु पर्यो। 3 भनेको चाहिँ के रहेछ त, अब मैले हेर्छु, म पनि बिर्सिएँ। 3 भनेको चाहिँ 2 भनेको चाहिँ अनौपचारिक रहेछ, कुरो बिग्रियो। यो 2 भनेको चाहिँ इन्फर्मल एजुकेसन रहेछ, मोडिफाई। त्यसपछि 3 भनेको चाहिँ हाम्रो प्राइमरी एजुकेसन रहेछ, प्राइमरी एजुकेसन। एकचोटि बिग्रियो भने बिग्रिया गर्छ।
सरी यो चाहिँ भन्नुहोस् है त म यसलाई डिलिट गरिदिन्छु यो केही बिग्रिन थाल्यो भने यो सेलेक्ट गर्ने डिलिट गरिदिए हुन्छ अब 1 इलिटरेट ठिक छ हैन त्यसपछि यसलाई चाहिँ न्यू गर्नु पर्यो 2 भनेको चाहिँ हाम्रो इन्फर्मल एजुकेसन भयो अनौपचारिक शिक्षा एड गर्नु पर्यो 3 भयो भने चाहिँ हाम्रो प्राइमरी हुने भयो प्राइमरी एड गर्नु पर्यो 4 भनेको चाहिँ त म क्वेसन आएर हेर्छु फेरि 4 भनेको चाहिँ माध्यमिक शिक्षा हो भनेको चाहिँ सेकेन्डरी हो SECONDARY सेकेन्डरी अनि 5 भनेको चाहिँ हायर सेकेन्डरी हो HIER हायर सेकेन्डरी र 6 भनेको चाहिँ के रहेछ त टेक्निकल एजुकेसन रहेछ प्राविधिक शिक्षा सो यसरी हामीहरूले यो 1 भने के हो 2 भने के हो सबै यसलाई भन्यौं अनि ओके गर्यौं ओके गरेपछि यहाँ एजुकेसन भन्ने अर्को सूची हामीले सूची मात्र बनाछौं है हामीले टाँस्या छैन एकचोटी सूची बनाउनु पर्यो अर्को चोटी टाँस्न पर्यो सो सूची बनायौं हामीले अब यसलाई बन्द गर्दिने अब लगेर टाँस्नु पर्यो टाँस्नलाई फेरि कहाँ जाने त डेटामै जाने हो डेटा युटिलिटिजमै जाने हो त्यसपछि लेभल युटिलिटिजमै जाने हो अघि चाहिँ म्यानेज गरेका थियौं अब असाइन गर्छौं असाइन सो अब असाइन गर्दाखेरि यहाँ भेरिएबल पनि छान्न पर्छ भेरिएबलको सूची पनि छान्न पर्छ किनकि अघि त एउटा मात्रै सूची थियो एउटा मात्रै आएको थियो अहिले त दुईटा सूची बनाइसक्यो एउटा जेन्डर भन्ने सूची छ हामीसँग अर्को चाहिँ एजुकेसन भन्ने सूची छ अब कुन सूची टाँस्ने हो त हामीले एजुकेसन टाँस्ने हो कसमा टाँस्ने हो त भन्दा एजुकेसनमा टाँस्ने सो एजुकेसनमा चाहिँ हामीले बनाएको एजुकेसन भन्ने लिस्ट टाँस्ने अनि ओके गरिदियो भने के हुन्छ त अब यसले टाँस्यो अब हामीले डेटा ब्राउज गरौँ सो डेटा ब्राउज गर्दाखेरि अब तपाईले यहाँ देख्नुभयो हैन अघि अंक थियो यसमा अघि अंक थियो हैन म यसलाई जुम गर्छु जुम हुन्छ कि हुँदैन हेरौँ है त ल भयो सो जुम गरेपछि के आयो त यहाँ इलिटरेट इन्फर्मल भन्ने आयो अघि जब कि अंक थियो यसरी हामीहरु अब स्टाटालाई के भन्ने हो भने फेरि पनि म तपाईलाई एउटा कुरा के भनौं भने यहाँ इलिटरेटमा मैले क्लिक गरे भने यहाँ माथि है माथि चाहिँ 1 भन्ने देखाइराछ म यसलाई जुम जुम चाहिँ यताबाट जुम हुँदो रहन्छ ल भयो है त ल म यताबाट तपाईलाई देखाउँछु इलिटरेट भन्नेमा क्लिक गर्यौं हामीले तर यहाँ 1 छ हेर्नुस् यसको अर्थ के हो त देखाउने इलिटरेट देखाएको हो तर हिसाब चाहिँ 1 2 मै गरिराखेको छ भन्ने यसबाट थाहा हुन्छ यसरी यसले गर्ने काम चाहिँ के हो त भन्दा देखाउने बेलामा चाहिँ हामीलाई अक्षर देखाउँछ शब्द देखाउँछ तर काम चाहिँ यसले अंकमै गर्छ सो यसरी हामीले अब के गर्यौं त जेन्डरलाई पनि हामीले यसरी सूची टाँस्यौं एजुकेसनलाई पनि सूची टाँस्यौं अब एजुकेसनको तालिका बनाउँ न के आउँछ कुरो एजुकेसनको तालिका बनायो भने अब 0 1 2 आउँदैन अब के आउँछ त इलिटरेट भन्ने आउँछ इन्फर्मल भन्ने आउँछ प्राइमरी एजुकेसन पाउने कति सेकेन्डरी पाउने कति हायर कति अब यहाँ 0 भन्ने आयो हाम्रो क्वेशन आयरमा 0 थिएन क्वेशन आयरमा 0 थिएन यहाँ चाहिँ 0 आयो अब यसको अर्थ के होला त भन्दा क्वेशन आयरमा हामीले नभएको कोड यहाँ हामीले इन्ट्री गर्दियौं जस्तो क्वेशन आयरमा हेरौं न क्वेशन आयरमा 3 नम्बर क्वेशनमा के छ त कोडहरु 1 देखि सुरु भएर 6 सम्म मात्रै छ तर हामीले एक ठाउँमा 0 टाइप गर्दिया रहेछौं टाइपिङमा मिस्टेक भएको रहेछ त्यसो भएको हुनाले यहाँ 0 भन्ने आयो अब यो 0 भन्नेलाई हामीले अब पत्ता लगाउनु पर्छ यो 0 भने कति हो कि पत्ता लगाउने कि डिलिट गर्दिने यसलाई त्यसपछि हामीहरुको तालिका बन्छ सो यसरी भेरिएबलहरुलाई लेबल गरिसकेपछि 1 वे तालिका बन्यो अब 2 वे तालिका बनाउँ न अब हामीले दुईटाको तालिका बनाऊ जेन्डर र एजुकेसनको तालिका बनाऊ अब दुईटैमा अब यसरी शब्द आउँछ हेर्नुस् यो मेल मध्ये इलिटरेट कति भन्ने आयो मेल मध्ये इन्फर्मल एजुकेसन पाउने कति भन्ने आयो मेल मध्ये प्राइमरी का कति आयो सेकेन्डरी एजुकेसन भएको मेल हाउसहोल्ड कति छन् भन्ने आयो हायर सेकेन्डरी एजुकेसन भएको मेल हाउसहोल्ड्स कति छन् भन्ने आयो अब पर्सेन्ट निकालौं अघिको जस्तै पर्सेन्ट हैन अब दुईटा भेरिएबलको तालिका पनि बनाउने र रो वाइज पर्सेन्ट पनि निकाल्ने हैन अब रो वाइज पर्सेन्ट पनि निकाल्ने भन्ने भने आइहाल्यो अब व्याख्या कसरी गर्ने अघिदेखि हामीले चर्चा गरिराखेका छौं हैन व्याख्या कसरी गर्ने त भन्दा यो चाहिँ के को टोटल हो त 1300 भएको छ नि त 11300 मा आछ
113 मा आएको हुनाले अब के भन्नु पर्यो त पुरुष घरमूली मध्ये भन्नु पर्यो किनकि यो त मेलको टोटल हो पुरुष घरमूली मध्ये अनि निरक्षर कति प्रतिशत रहेछन् त भन्दा 25% रहेछन् अनौपचारिक शिक्षा पाएका कति रहेछन् त पुरुष घरमूली भन्दा 18% प्राइमरी एजुकेसन पाएका पुरुष घरमूली कति रहेछन् त भन्दा 29% पुरुष मध्ये भन्नु पर्यो तल्लोलाई कसरी व्याख्या गर्नु पर्यो त महिला घरमूली मध्ये निरक्षर चाहिँ 12% सरी यो 0 त छँदै थिएन यो गल्ती भएको निरक्षर चाहिँ 25% इन्फर्मल चाहिँ 62% भनेको त अब महिलाहरूको र पुरुषको एजुकेसनमा कति फरक रहेछ यसले देखायो नि त कुरो पुरुष घरमूली भएको ठाउँमा चाहिँ पुरुष घरमूली मध्ये निरक्षर चाहिँ 25% मात्रै छन् तर महिलाको केसमा पनि निरक्षर 25% ठिकै रहेछ निरक्षर चाहिँ दुईटैको उस्तै रहेछ तर फरक कहाँ रह्यो त भन्दा अनौपचारिक शिक्षा पुरुष मान्छेहरू चाहिँ औपचारिक शिक्षातिर जाँदा रहेछन् जस्तो पुरुष मान्छेहरूको प्रतिशत हेर्नुस् न पुरुष मध्ये प्राइमरी एजुकेसन पाउने सेकेन्डरी एजुकेसन पाउने हायर एजुकेसन पाउने मान्छे छन् टन्नै छन् तर महिलाको के छ त भन्दा जम्मै महिलाहरू चाहिँ अनौपचारिक शिक्षा मात्रै पाएका छन् प्राइमरी सेकेन्डरी र हायर सेकेन्डरी एजुकेसन पाएको महिला छैन यो घरमूलीको कुरा हो है यो सबै महिला भएको भए त फर्मल एजुकेसनको पनि आउँथ्यो होला घरमूली मध्ये चाहिँ कति प्रतिशतले शिक्षा पाएका छन् कस्तो शिक्षा पाएका छन् भन्ने हेर्दाखेरि के हुने भयो त भन्दा महिला घरमूली मध्ये चाहिँ लगभग 62%ले चाहिँ अनौपचारिक शिक्षा बाँकी चाहिँ अनपढ रहेछन् औपचारिक शिक्षा पाउने पुरुष घरमूली त कोही पनि रहन्छन् भन्ने यसले देखाउँछ सो यो चाहिँ रो प्रतिशत भयो अब टोटलमा पनि व्याख्या गर्न पाइन्छ अब टोटलमा व्याख्या गर्दाखेरि त महिला पुरुष भन्न परेन सो टोटल घरमूली मध्ये अनपढ घरमूली निरक्षर घरमूली 25% त्यस्तै गरेर अनौपचारिक शिक्षा पाउने 22% प्राथमिक शिक्षा पाउने 26% माध्यमिक शिक्षा पाउने 13% र उच्च शिक्षा पाउने चाहिँ 10%। यसरी पुरुष मध्ये भनेर पहिलो लाइनको व्याख्या गर्नु पर्यो महिला मध्ये भनेर दोस्रो लाइनको व्याख्या गर्नु पर्यो अनि कुल मध्ये भनेर तेस्रो लाइनको व्याख्या गर्नु पर्यो अब यसैलाई हामीहरू अब कोलन वाइज पनि पर्सेन्ट निकालौं र त्यसको व्याख्या गरौँ अब कोलन वाइज पर्सेन्ट निकालौं कोलन वाइज पर्सेन्ट निकाल्नको लागि COL भनेर लेख्न पर्ने हो यसलाई म माथि तान्छु COL भनेर लेख्न पर्ने हो COL अब व्याख्या गर्ने बेला पुरुष मध्ये महिला मध्ये भन्ने किनकि तेर्सो जोडेन नि त अब त यसले ठाडो जोडेर 100 पुर्यायो अब के गर्नु पर्यो त भन्दा यो निरक्षर घरमूली मध्ये किनकि यो त निरक्षरको टोटल हो नि त निरक्षर घरमूली मध्ये 91% चाहिँ पुरुष रहेछन् 8% चाहिँ महिला रहेछन् त्यस्तै गरेर यो घरमूलीको मात्रै कुरा हो है घरमूली चाहिँ धेरै मान्छे पुरुष भए हुनाले अटोमेटिकली पुरुषको जनसङ्ख्या प्रतिशतमा बढी हुने भयो त्यस्तै अनौपचारिक शिक्षा पाएको घरमूली मध्ये अब महिलाको संख्या 23% पुरुषको संख्या 76% फेरि पनि के त घरमूलीहरू चाहिँ धेरै जस्तो पुरुष हुने भएको हुनाले प्रतिशत माथिकै आउने भयो तर यतापट्टिको हेरौँ प्राथमिक शिक्षा पाएको घरमूली मध्ये सबै चाहिँ पुरुष मात्रै रहेछन् 100% पुरुष नै माध्यमिक शिक्षा पाएको घरमूली मध्ये सबै पुरुष रहेछन् उच्च शिक्षा पाएको घरमूली मध्ये सबै पुरुष रहेछन् महिला कोही पनि रहन्छ सो यसरी रो र कोलन पर्सेन्टको हामीहरू व्याख्या गर्छौं र रो र कोलन पर्सेन्ट निकाल्नको लागि हामीले रो कोलन भनेर हामीले यसरी लेख्छौं सो आज छलफल गरेको तीनवटा कुराहरू म यहाँ रिभ्यू गर्छु 1-2 मिनेटमा अनि हामीहरू क्वेशन आन्सरतिर लाग्छौं आज हामीले के हेर्यौं त भन्दा तालिका कसरी बनाउने आफ्नो तथ्याङ्कबाट टेबलहरू कसरी जेनेरेट गर्ने भन्ने कुरा हेर्यौं टेबल चाहिँ 1 वे टेबल हुन सक्छ 2 वे टेबल हुन सक्छ 1 वे टेबल बनाउनको लागि त सिधै चाहिँ तपाईले ट्याब लेखेर भेरिएबलको नाम टाइप गरेर इन्ट्री गर्दाखेरि बनिहाल्छ अर्को चाहिँ हामीले 2 वे टेबल बनाउँदाखेरि चाहिँ के गर्नुपर्ने रहेछ त ट्याब लेखेर पहिलो भेरिएबलको नाम लेख्ने अनि दोस्रो भेरिएबलको नाम लेख्ने त्यसपछि 2 वे टेबल बन्छ त्यसपछि अब पर्सेन्टहरु निकाल्नु पर्यो भने चाहिँ कसरी निकाल्ने रहेछ त भन्दा ट्याब लेख्ने पहिलो दोस्रो भेरिएबल लेख्ने अनि ROW रो लेख्यो भने तेस्रो 1300% आउँदो रहेछ 1300 रुपमा
अनि COL लेख्यो लास्टमा कमाको पछाडि भने ठाडो प्रतिशत आउँदो रहेछ। सो यो टाइप गरेर लास्टमा चाहिँ COL गर्यो भने यो चाहिँ प्रतिशत त आउँछ, ठाडोमा प्रतिशत आउँछ। ठाडो प्रतिशत र तेर्सो प्रतिशत भनेका फरक कुरा हो। अनि हामीले के भन्यो भने कुनै भेरिएबलहरू यसरी 0-1 कोडिङमा छ भने त्यसलाई हामी शब्दमा लान सक्छौँ, तालिकामा शब्दमा देखिने बनाउन सक्छौँ। त्यो शब्दमा बनाउनको लागि के गर्नुपर्ने रहेछ त भन्दा हामीले डेटामा गएर यो चाहिँ हामीले डेटा युटिलिटिजमा जाने, लेबल युटिलिटिजमा जाने, सुरुको टाइममा चाहिँ म्यानेज भ्यालु लेबल्स गर्ने अनि क्रिएट गर्ने। क्रिएट गरिसकेपछि हामीले कुन भेरिएबलको लागि हो, जस्तो कास्टको लागि हो भने कास्टको एउटा कुनै नाम दिन सकिन्छ, जे नाम दिए पनि हुन्छ। क्वेसन आयरमा 1 भनेको चाहिँ कुन कास्ट थियो, ब्राह्मण, यस्तै एड गर्ने। 2 भनेको कुन थियो, सपोज क्षेत्री थियो भने त्यो एड गर्ने। सो यसरी बनाउने अनि ओके गर्ने। ओके गरिसकेपछि लिस्ट त बनाइयो, तर टाँस्न बाँकी छ। टाँस्नको लागि फेरि के गर्नु पर्यो त, डेटामा जाने, फेरि डेटा युटिलिटिजमा जाने, लेबल युटिलिटिजमा जाने, त्यसपछि चाहिँ एसाइन भ्यालु लेभलमा जाने। एसाइन भ्यालु लेभलमा दुईटा चिज छान्नु पर्यो। एउटा कुन सूची टाँस्ने हो त्यो छान्न पर्यो, कुन सूची टाँस्ने हो, कास्ट भन्ने सूची टाँस्ने। अर्को चाहिँ कुन भेरिएबलमा टाँस्ने हो भन्दा कास्ट भेरिएबलमा टाँस्ने। अनि एजुकेसनलाई चाहिँ डिलिट गर्नु पर्यो, न त दुईटैमा टाँसिदिन्छ यसले लगेर। सो कास्ट भन्ने सूची टाँस्ने, कास्ट भेरिएबलमा टाँस्ने भन्यो भने यसले चाहिँ अब हामी कास्टमा गयौँ भने यसले चाहिँ ब्राह्मण क्षेत्री लेख्न सुरु गरिसक्यो। हामीले 1 2 मात्रै बनाएको हुनाले यो 3 4 चाहिँ जस्ताको तस्तै राख्यो, 1 र 2 लाई यसले कन्भर्ट गर्यो। सो यसरी कन्भर्ट गरिसकेपछि चाहिँ के हुँदो रहेछ त, 0-1 कोड नआएर ब्राह्मण क्षेत्री भन्ने आउँदो रहेछ तालिकामा। हामीलाई बुझ्न सजिलो, त्यो चाहिँ लगेर सिधै वर्डमा पेस्ट गर्न मिल्ने खालको तालिका चाहिँ आउँदो रहेछ। सो मैले आज चाहिँ यतिकैमा रोक्छु। यो अब तालिका बनाउने इम्पोर्टेन्ट काम पनि हो। भोलि अब हामीहरू यो तालिकाको साथसाथै यसबाट चार्ट कसरी बनाउने भन्नेतिर लाग्छौँ। त्यसपछि फर्दर हामीहरूको उसमा आउँछ, अब त्यसपछि चाहिँ हाइपोथेसिस टेस्ट कसरी गर्ने भन्ने कुरा आउँछ। हामीले बेसिकल्ली हाम्रो जस्तो मास्टर्स लेभलमा गर्ने थेसिसमा धेरै जस्तो चाहिँ प्राइमेरी डेटामा काम गर्ने र मास्टर्स लेभलको थेसिस गर्ने हो भने धेरै जस्तो व्याख्या चाहिँ हामीहरू यही टेबल चार्टको गर्ने भएको हुनाले टेबल कसरी बनाउने, चार्ट कसरी जेनेरेट गर्ने भन्ने कुरा जान्न अनिवार्य छ। त्यो जान्यो भने धेरै सहज हुन्छ हामीलाई। त्यस्तै मिन मिडियनहरू कसरी निकाल्ने, त्यसको तालिका कसरी बनाउने भन्ने त अघि हामीले कुरा गऱ्यौँ, त्यसलाई हामी भोलि पनि रिपिट गर्छौँ एकचोटि। त यो जान्यो भने हाम्रो थेसिसमा गर्नुपर्ने कामको मलाई लाग्छ 75% काम चाहिँ सकिन्छ। त्यसपछि हाइपोथेसिस टेस्ट गर्ने। रिग्रेसन त हामी धेरैले कम गर्छौँ, स्पेसल्ली म्यानेजमेन्टतिर हो भने चाहिँ। सो जे होस् त्योभन्दा पछाडि चाहिँ हाइपोथेसिस टेस्ट र रिग्रेसन आदिको काम हुन्छ र धेरै जस्तो पार्ट चाहिँ यसले हेल्प गर्छ। ल अब चाहिँ तपाईँहरूसँग कुनै क्वेसन छ भने हामीहरू क्वेसनमा छलफल गर्छौँ। यही टेबलसँग सम्बन्धित क्वेसनहरू चाहिँ सोधिदिनु होला। बाँकी चाहिँ हामीहरू भोलिको क्लासमा छलफल गर्छौँ फर्दर चाहिँ। अहिले चाहिँ 1 वे टेबल, 2 वे टेबल र लेबल कसरी डिफाइन गर्ने, कसरी टाँस्ने, यो 4वटासँग सम्बन्धित क्वेसन सोध्नु